के पर्छौँ भन्दा नेपालको शासन पद्धति र शासन भन्ने टपिकमा रहेर कुरा गर्छौँ है। अब हामीले त्यहाँ के पढ्नुपर्छ अलिक ख्याल गर्नु, म तिमीलाई यसको नोट पनि उपलब्ध गराउँछु। के छ भने टपिकमा नेपालको वर्तमान संविधानमा दिएका विषयको शीर्षकका भागहरू। अब नेपालको वर्तमान संविधानमा त 35 भाग 308 धारा र 9वटा अनुसूची छन्। कुरो बुझ्यो? 9वटा अनुसूची छन्। तर त्यो मध्ये पनि हामीले दिएका भागहरू मात्रै पढ्ने। दिएका भागहरू के छन् भन्दा नेपालको वर्तमान संविधानमा मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य एउटा भाग 3 पढ्ने। त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। मैले यो तिमीहरूलाई अगाडि नै पढाएको छु। अगाडिको कुन टपिकमा पढाएको छु भने यो 3.1 को टपिकको नेपालको राजनीति विभाजन सङ्घ प्रदेश र स्थानीय तह पढाउँदा कपीमा हेर्ने यो राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने मैले विस्तृत त्यहाँ क्लास दिएको छु तिमीहरूलाई है। त्यो पेजमा गएर हेर्ने 1.3 मो नेपालको राजनीति विभाजन सङ्घ प्रदेश र स्थानीय तह त्यहाँ पढाइसकेको छु मैले यो। अब आज मौलिक हक र कर्तव्य भन्ने भयो एउटा। त्यसपछि राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था पढाउँछु, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। अनि अनुसूची 1 देखि 5 सम्मका सामान्य जानकारी, नेपालको वर्तमान संविधानको 1 देखि 5 सम्म के व्यवस्था छ त्यो सम्बन्धी जानकारी। अनि त्यसपछि भारत र चीनको राजनीतिक पद्धति र शासन व्यवस्था र समावेशीकरण सम्बन्धी भन्ने टपिक छ। यति टपिक छ। यो टपिकमा रहेर आज हामी छलफल गर्छौँ। अब तिमीहरूलाई नर्मल्ली भन्दा त के छ भने नेपालको वर्तमान संविधानमा मैले भनिसकेँ, नेपालको वर्तमान संविधान भनेको मूल कानुन हो राज्यको है। यसै सबै कानुनहरू अन्य कानुनहरू यसै कानुनमा निर्भर हुन्छन्, यही कानुनबाट चाहिँ सञ्चालित हुन्छन्। यो वर्तमान संविधानबाट नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भयो। त्यो असोज 3 गते जारी भएको वर्तमान संविधानको के थियो त भन्दा 35 भाग 308 धारा र 9 अनुसूची छ। त्यो मध्ये पनि हामीले पढ्नुपर्ने सबै कुरा होइन, ती 308 वटै धारा होइनन्, 35 भागै होइन। अब हामीले पढ्नुपर्ने भाग 3 को बारेमा जानकारी लिनु भनेको छ। भाग 3 मा के छ त भन्दा मौलिक हक सम्बन्धी व्यवस्था छ। हामी मौलिक हक भनेको हाम्रो स्वतन्त्रता, हाम्रो अधिकार र हाम्रो हक र अधिकारको बारेमा ग्यारेन्टी गरेको, राज्यले गरेको ग्यारेन्टीका कुराहरू हुन्छन् त्यहाँ। हुन त तिमीहरूलाई यो भन्दा अगाडि अलिकति तिमीहरूले नेपालको संवैधानिक विकास क्रम पनि थाहा भए राम्रो है। नेपालको संवैधानिक विकास क्रमको बारेमा पनि जानकारी लिनु राम्रो। थोरै म संविधानका नाम मात्रै भनिदिन्छु, तिमीहरू सुन्ने। जस्तै के छ भने नेपालको इतिहासमा है, नेपालको इतिहासको संविधानका क्रमहरू के छ भने नेपालको सरकार वैधानिक कानुन 2004 भन्ने नेपालमा पहिलोचोटि आयो। यो नेपालमा लागू नभएको संविधान भनेर चिनिन्छ। यो संविधानलाई लागू नभएको नेपालको संविधान कुन हो भनेर सोध्यो भने नेपालको वैधानिक कानुन 2004 हो। र 2005 वैशाख 1 गते लागू हुने भनेको थियो, तर लागू भएन। यो बन्न चाहिँ 2004 मै बन्यो, 2004 मा बन्यो, तर वैशाख 1 गतेदेखि लागू हुने भनेको थियो, लागू भएन। यो संविधानमा चाहिँ तिम्रो 668 भनेको 6 धारा 68 दफा र 1 अनुसूची सम्बन्धी व्यवस्था गरिएको संविधान हो यो संविधान। त्यसपछि अर्को संविधान नेपालमा आयो, नेपालको अन्तरिम शासन विधान 2007 हो। नेपालमा पहिलोचोटि लागू भएको संविधान कुन हो भनेर सोध्छ यो क्वेसन है। हामीलाई सोधिरहेको पनि नै छ यो क्वेसन है। लागू नभएको कुन हो र लागू भएको कुन हो भन्छ। लागू भएको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। 2007 चाहिँ 2007 साल फागुनको 19 गते चैतको 19 गते लागू भएको हो। यो संविधानमा चाहिँ 773(1) थियो। 7 भाग 73 धारा 1 अनुसूची भनेको हो त्यो 773(1) भनेको। अनि त्यसपछि नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2015 आयो। 2015 फागुन 1 गते लागू भयो संविधान। 2015 फागुन 1 गते लागू मिति। अनि त्यसपछि यसको कति भाग कति धारा थियो भन्दा 10 धारा 77 अनुसूची र 10 भाग 77 धारा 4 अनुसूची भएको संविधान थियो यो। अनि त्यसपछि नेपालको संविधान 2019 आयो। 2019 साल पौष 1 गते जारी भयो, तर यो पनि लागू भयो है। अनि 2097 6 भन्छ, 20 भाग 97 धारा 6 अनुसूची भएको थियो यो संविधान। अनि त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 भन्ने आयो। 47 साल फागुनको 23 गते लागू भयो। 2047 साल कार्तिकको कार्तिकको 23 गते लागू भयो है। कार्तिकको 23 गते लागू भयो, ठिक छ। कार्तिकको 23 गते लागू भयो। अनि 23 भाग 133 धारा र 3 अनुसूची थियो है। 23 भाग 133 धारा र 3 अनुसूची थियो।
अनि त्यसपछि नेपालको अन्तरिम संविधान 2063 आयो। नेपालको अन्तरिम संविधान 2063 भनेको 2063 साल माघको 1 गते आइतबारको दिन लागू भयो र यो संविधान पनि कति भाग थिए त भन्दा 25 भाग 167 धारा र 4 अनुसूची। अब हामीले पढ्ने भनेको सबै ती 6वटा संविधान त हामीले जान्नै पर्यो अलिअलि थोरै। अब हामीले पढ्ने भनेको नेपालको वर्तमान संविधान 2072। अब नेपालको वर्तमान संविधान सम्बन्धी जानकारी अलिकति थोरै लिउँ। नेपालको वर्तमान संविधानको नाम के हो त भनेर सोध्यो भने नेपालको वर्तमान संविधानको नाम के हो भन्यो भने नेपालको संविधान 2072 भन्नु पर्यो। नाम के हो भनेर सोध्यो भने नेपालको संविधान 2072। अनि नेपालको संविधान राजपत्रमा कहिले प्रकाशन भयो त भन्दा गजेट अफ पेपरमा, नेपाल सरकारको गजेट पेपरमा कहिले प्रकाशन भयो त भन्दा 2072 साल असोज 3 गते चाहिँ प्रकाशन भयो। असोज 3 गते। अनि नेपालको वर्तमान संविधान कहिले संशोधन भयो त? नेपालको वर्तमान संविधान 2072 साल माघको 9 गते संशोधन भयो र 2072 साल फागुन 16 गतेबाट लागू भयो। फागुन 16 गते। अनि त्यो कुन धाराहरू चाहिँ तिम्रो संशोधन भएका थिए त भन्दा धारा 42, धारा 84 र धारा 286 है, 286 संशोधन भएका थिए। अब त्यो कुरा अब हामीले प्रारम्भिक नम्बर हजुर लागू भएको मिति 2072 साल असोज 3 गते नेपालमा त्यो दिनलाई नेपालको राष्ट्र दिवस, राष्ट्रिय दिवस पनि मनाइन्छ। संविधान जारी भएको दिन अहिले नेपालको राष्ट्र दिवस, मुख्य दिवसको दिन मनाइन्छ। फागुनको कति गते भन्नु भएको थियो? उसी के भन त संशोधन भएको मिति 2072। संशोधनको पहिलो संशोधन भयो 2072 साल माघको 9 गते संशोधन भयो। तर त्यो संशोधन भएको संविधान छ नि लागू चाहिँ 2072 साल फागुनको 16 गते भएको थियो भनेको मैले। डेट बेग्लैमा अनि लागू भएको डेट बेग्लै फागुन 16 गते। अनि कुन धारामा संशोधन भएको थियो भनेर सोध्यो भने तिम्रो धारा 42, धारा 84 र धारा 286 मा संशोधन भएको थियो। अब हामीले मैले भनिसकेँ प्रारम्भिक भाग 1 हामीले पढ्नु परेन। म भाग 1 को बारेमा केही डिस्क्राइब गर्दिन। भाग 2 पनि नागरिकताको बारेमा छ। नागरिकताको बारेमा पनि म केही कुरा डिस्कस गर्दिन। एकैचोटि गएर म भाग 3 को बारेमा, भाग 3 मा के छ त भन्दा मौलिक हक र कर्तव्य भनेर उल्लेख गरेको छ। त्यहाँ हेर मौलिक हक र कर्तव्य भन्नेमा उल्लेख गरेको छ। हामी त्यो मौलिक हक र कर्तव्यको बारेमा हामी उल्लेख गर्छौं। अब हामीले के बुझ्नु पर्यो भने नेपाल वर्तमान संविधानले कतिवटा मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ भन्नु भने फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भन्छ। फन्डामेन्टल राइट्स भन्नु भने चाहिँ तिम्रो फन्डामेन्टल राइट्स भन्नु भने चाहिँ कतिवटा भन्दा 31 वटा है, 31 वटा र राइट्स अनि ड्युटिज भन्नु भने 4 वटा। त्यो बुझ्नु पर्यो हामीले। फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भन्छ। मौलिक हक चाहिँ फन्डामेन्टल राइट्स चाहिँ 31 वटा छन् है। यहाँ नझुकिनु, राइट्स 31 वटा छन्। संख्या सोध्दा पनि हाउ मेनी फन्डामेन्टल राइट्स आर देयर इन नेपाल भन्छ। तिमीले त्यो बेला ट्याक्क 41 जाँच के अरे 31 जाँच आन्सर, त्यही 31 लाई चेक गर्ने हो 31 मा। अनि त्यसपछि तिम्रो ड्युटिज कतिवटा छन् भन्नु भने ड्युटिजहरू 4 वटा मात्रै छन्। त्यो ड्युटिज अहिले कुन 4 वटा हुन् त्यो पछि प्रत्येक लाइनको डिस्क्राइब गर्न आउँछ। अब मैले तिमीहरूलाई सर र म भनिदिन्छु है, के भनिदिन्छु भने वर्तमान संविधानको व्यवस्था गरेका मौलिक हकको सूची 31 वटा। अब यो कतिले घोक्छन् है, यो घोक्न पनि सकिन्छ। किन घोक्न सकिन्छ भने भाग 3 को धारा 16 देखि भाग 48 सम्म छ, तर 2 वटा चाहिँ मौलिक हक होइनन्। भाग 16 देखि 46 सम्म चाहिँ मौलिक हक हो है। धारा 48 मा फेरि ड्युटी छ क्या, अधिकार के अरे यो कर्तव्य सम्बन्धी व्यवस्था चाहिँ तिम्रो भाग 48 मा उल्लेख गरिएको छ। अब यसको घोक्ने तरिका जसले पनि त्यही हो, अगाडिको अक्षरबाट पढ्छन् है जहिले पनि सो स छु भनेर यसरी सो स न्या अ या नि भनेर अगाडिको अक्षरबाट सूत्र बनाउने हो। किनभने यो सिरियल्ली जान्नुपर्ने हुन्छ। सिरियल्ली जहिले पनि मौलिक हकहरू सिरियल्ली जान्नुपर्छ। यो सिरियल्ली संविधानका प्रत्येक कुराहरू सिरियल्ली भन्नुको मतलब त्यसलाई चाहिँ प्रायोरिटी दिएको हो क्या, त्यसलाई अलिक अरू भन्दा एक स्टेप माथि दिएको हो भन्ने कुरा बुझिन्छ। जस्तै हाम्रो देशमा पहिलो कानुनमा के छ त भन्दा सम्मानपूर्वक वार्ता पाउने हक सम्बन्धी व्यवस्था छ। सम्मानपूर्वक वार्ता पाउने हक है। नेपालको वर्तमान संविधानमा के छ अरे सम्मानपूर्वक वार्ता पाउने हक सम्बन्धी व्यवस्था गरेको छ। अब के हो त यो के हो त यो सम्मानपूर्वक वार्ता पाउने हक भनेको प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक वार्ता पाउने हक हुनेछ। संविधानले भनेको कुरा हो यो, प्रत्येक व्यक्तिलाई
सम्मानपूर्वक बाँच्न पाउने हक छ र कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेपछि अब नेपालको वर्तमान संविधानले नै के अंगीकार गरेको छ भन्दा नेपालमा कहिले पनि मृत्युदण्डको सजाय हुने गरी कानुन चाहिँ बन्ने रहेनछ र मृत्युदण्डको सजाय हुने गरी कसैलाई पनि सजाय दिने छैन भनेको सम्मानपूर्वक बाँच्न पाउने हक। अब उसले कुन सोध्दा कसरी सोध्छ भने नेपालमा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन नेपालको वर्तमान संविधानको कुन मौलिक हकमा उल्लेख गरेको छ अथवा कुन धारामा उल्लेख गरेको छ भन्छ क्या उसले सोद्धाखेरि। त्यो बेला तिमीले सम्मानपूर्वक बाँच्न पाउने हकमा व्यवस्था गरिएको छ भन्नु पर्यो। कुरो बुझ्यौ? कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेर नेपालको मौलिक हकमा कुन धारामा व्यवस्था गरेको छ र अथवा कुन हकमा व्यवस्था गरिएको छ अथवा कुन धारा र कुन हकमा व्यवस्था गरिएको छ भनेर उसले सोध्ने क्वेसन त्यो हो। तिमीले धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेर चाहिँ उल्लेख गरेको छ र प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हकको सम्बन्धी व्यवस्था कहाँ गरिएको छ भन्यो भने सम्मानपूर्वक बाँच्न पाउने हकमै गरिएको छ भन्नु पर्यो। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। उसले भनेको त्यही हो। इम्पोर्टेन्ट कुरा यो सामान्य लाग्छ हेर्दा तर यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। यो हामीले क्वेसन नजाने पनि जान्नुपर्ने कुरा हो क्या। नेपालको मौलिक हक के त अब हामीले हाम्रो त समानता स्वतन्त्रता र सम्पत्तिको अधिकार त थाहा पाउनु पर्यो नि त। हाम्रो स्वतन्त्रता के हो, हाम्रो अधिकार के हो, हाम्रो सम्पत्तिमाथिको अधिकार के हो, यस्तो यो कुरा त थाहा पाउनु पर्यो नि त। यो कुरा हामीले के हो भने यो तिम्रो मौलिक हक भन्ने चिज नि जहिले पनि अदालतमा गएर प्रश्न चिन्ह उठाउन पाइन्छ क्या। तिमीले कुनै कुरा पनि मौलिक हक पाएनौ भने जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक तिमीले पाएनौ भने यो देशमा तिमीले गएर अदालतमा मुद्दा हाल्न पाउँछौ। मौलिक हक भनेको त्यति पावरफुल हुन्छ आफ्नो देशको आम नागरिकलाई है। अनि त्यसपछि हाम्रो अर्को छ स्वतन्त्रताको हक। स्वतन्त्रताको हकमा चाहिँ धारा 17 मा छ है। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक भयो, धारा 17 मा स्वतन्त्रताको हक। अब मैले यो प्रत्येक लाइन 31 वटा व्याख्या गर्दाखेरि तिमीहरूको अहिले यो सबै क्लास जान्छ। मैले तिमीहरूलाई सर इम्पोर्टेन्ट मात्रै अलिअलि म बताइदिन्छु है, नाम मात्रै भनिदिन्छु। यो प्रत्येक व्याख्या गर्न अहिले सकिन्न, सुन्ने मात्रै न। पछि फेरि तिमीहरूको क्लास आउँदाखेरि फेरि जोइन हुन्छौ नि त, खुल्यो भने म तिमीहरूलाई त्यो बेला विस्तृत दिइहाल्छु है क्लासमा सबै कुरा। यो अब सबै कुरा म इन्फर्मेसन सोधी के हो सबै भनिदिन्छु। अहिले चाहिँ सो नाम मात्रै सुन्ने। जस्तै अब अर्को चाहिँ हाम्रो के त भन्दा स्वतन्त्रताको हक छ, अनि समानताको हक छ, सञ्चारको हक छ। हामीलाई चाहिने अधिकार है, हाम्रा अधिकारहरू यो बुझिराख्ने फेरि मौलिक हक के हुन् हाम्रा आफ्ना। तिम्रो आफैलाई दाँचेर हेर्ने फेरि यो कुरा भन्ने बित्तिकै तिमी आफूले आफूलाई दाँच्ने यो देशमा मैले यो कुरा चाहिँ अनिवार्य पाउँदो रहेछु है भन्ने यो कुरामा चाहिँ मैले अदालतमा गएर प्रश्न चिन्ह खडा गर्न सक्ने छु र मुद्दा दर्ता कसरी मेरा विरुद्ध हाम्रा विरुद्ध यस्ता गतिविधि गरे भने अदालतमा गएर मैले मुद्दा दर्ता गर्न सक्ने छु भन्ने कुरामा मेन्टालिटी प्रिपेयर गर्ने अनि सुन्ने। न्याय सम्बन्धी हक, अपराध पीडितको हक, न्याय निवारक नजर विरुद्धको हक, स्वाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, स्वच्छ वातावरणको हक, भाषा र संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवास सम्बन्धी हक, अनि महिलाको हक, बालबालिकाको हक, दलितको हक, सामाजिक न्यायको हक र उपभोक्ताको हक र देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक। यो कुरा हामीले पाउँछौँ। संवैधानिक उपचारको हक धारा 46 है। मैले अहिले धारा 16 देखि धारा 46 भने तिमीले अगाडिको अक्षरबाट कर्मश पढ्ने, बुकमा पनि होला है, बुकमा पनि हेर्ने, नभए एप्स पाउँछ नेपालको वर्तमान संविधान 2072 भनेर तिमीले फेसबुकमा डाउनलोड गर। एउटा एप्स नै के अरे नै पाउँछ त्यो एप्समै हैन, प्ले स्टोरमा गएर नेपालको संविधान 2072 भनेर डाउनलोड गर। त्यो मध्ये हामीले भाग 3 पढ्नु पर्ने छ भने त्यहाँ भाग 3 का बारेमा भित्तिक कुराहरू धेरै छन्। त्यो विस्तृत एकताले तिमीहरू अध्ययन गर्ने। बुझेनौ भने मलाई अर्को क्लासमा यो पोइन्ट चाहिँ संविधानको के हो सर भनेर मलाई सोध्न सक्छौ तिमीहरूले। अनि अलिकति अब म क्वेसन बेसमा जान्छु थोरै, त्यो सम्बन्धीको क्वेसन बेसमा मात्रै। ल यो चाहिँ टिप है, यो चाहिँ टिप थोरै भयो नि। कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन धाराले गरेको छ भन त? कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेर कुन चाहिँ धाराले गरेको छ? 16 धारा 16। अर्को सम्मान कामका लागि भनेको बराबरी कामका लागि, सम्मान कामका लागि
लैङ्गिक आधारमा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षाको भेदभाव नगर्ने हक कुन हो? सुन मात्रै अहिले छोड्दै तिमीहरू अब ढिलो हुन्छ है, यो टपिक सक्नु छ, सुन मात्रै सुन, तिमीहरू भ्याउँदैनौ। समान कामका लागि 44 ला लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षाको भेदभाव हुने कुरा, भेदभाव नगर्ने कुरा कुन धारामा छ? धारा 18 मा छ। यो समानताको हकमा छ। समानताको हकमा सबै धर्म, वर्ण, लिङ्ग, जाति, उत्पत्ति, भाषा वा वैचारिक आस्था तीमध्ये कुनै पनि कुराको आधारमा भेदभाव गरिने छैन भनेर उल्लेख गरेको छ क्या। चाहे त्यो जुनसुकै धर्म होस्, चाहे जुनसुकै वर्ण होस्, चाहे जुनसुकै लिङ्ग होस्, होइन, आदिवासी होस् कि जनजाति होस् कि उत्पीडित होस् कि अपाङ्ग होस् कि पिछाडिको क्षेत्र होस् कि अल्पसङ्ख्यक होस् कि सीमान्तकृत होस् कि किसान होस् कि मजदुर वर्ग होस्, एनी जेसुकै होस्, त्यो कुनै पनि कुरा आधारमा पारिश्रमिकको केसमा सबैलाई के छ, समान भेदभाव गरिने कुरामा चाहिँ समानताको हकको धारा 18 ले व्यवस्था गरेको छ। यो धारा 18 ले समानताको महिला र पुरुषलाई पनि अंशको व्यवस्था भन्छ नि, अंश सम्बन्धी चाहे महिला होस् चाहे पुरुष हो, उनीहरूलाई आफ्नो बाबुबजेको पैतृक सम्पत्तिमा सम्मान हकको व्यवस्था गरेको छ। त्यही धाराले सम्मान हकको व्यवस्था गरेको छ भनेको दाजुभाइले जति सम्पत्ति पाउँछौ, छोराछोरीहरूले पनि त्यति नै सम्पत्ति, लैङ्गिक आधारमा कुनै पनि आधारमा भेदभाव नगरिने कुरा धारा कतिमा? धारा 18 को समानताको हकको धारामा व्यवस्था गरेको छ है। अनि अर्को कुनै पनि व्यक्तिलाई के नगरी थुनामा राख्नु हुँदैन? जस्तै तिमीले कुनै पनि व्यक्तिलाई के नगरिकन थुनामा राख्नु हुँदैन? एकछिन है। कारण सहितको सूचना नदिनमा राखिने छैन, राख्न पाउँदैन। यस्तोले हैन, यो 4N1 4N1 जा ल के अरे कारण सहितको सूचना नदिई थुनामा राख्न पाइँदैन होला। हो, पक्राउ भएको कारण सहितको सूचना नदिकन कसैलाई पनि पक्राउ गर्न पाइँदैन क्या। जस्तै तिमीले नेपाल प्रहरीले कसैलाई पनि समाउन गयो भने पक्राउ परेको कारण दिनु पर्यो नि, म के कारणले पक्राउ पर्दैछु, त्यो पक्राउ परेको चाहियो क्या, सूचना सरकारले दिनु पर्यो आफूलाई। हो, त्यो पक्राउ परेको सूचना सहित सूचना नदिई कसैलाई पनि पक्राउ गरेर थुनामा राख्न पाइँदैन। यदि थुनामा राखो भने पनि बाटाको म्याद बाहेक, बाटो त अब डोल्पाबाट आउनु पर्ला, कहिले कताबाट आउनु पर्ला, होइन, त्यो सरकार कता कता अब टाइमिङ नेपालको भूगोल त्यही हो। तर बाटाको म्याद बाहेक 24 घण्टाभित्र सम्बन्धित व्यक्तिलाई सम्बन्धित मुद्दाको केसमा वकिल समक्ष अथवा अदालतमा उपस्थित गराउनु पर्ने नियम छ। अदालतमा गएर उपस्थित गराइहाल्ने। त्यो बिना कारण फेरि थुनामा राखिरहन पनि पाइँदैन। कारण छ भने उसले 30 दिनसम्म मजाले थुनामा हिरासतमा राखेर आरामले काम गर्न सक्छ है। एकदम छ भने त्यही पनि सिडिओ कार्यालयसँग म्याद थप गरेर राख्न सक्छ। तर कारण नभइकन कसैलाई पनि समाउन थुन्न पाइँदैन। यो तिम्रो मौलिक हक हो है। कसैले बिना कारण तिमीलाई थुन्न पाउँदैन। सही हो, यो कुरा तिमीले ठिक भन्यौ। अनि पक्राउ भयो, मैले अहिले पनि भने पक्राउ भएको व्यक्तिले बाटाको म्याद बाहेक मुद्दा हेर्ने अधिकारी समक्ष कति घण्टाभित्रमा उपस्थिति गराउनु पर्छ? 24 घण्टा हो। 24 घण्टाभित्र तिम्रो पक्राउ बाटाको म्याद बाहेक है, बाटाको म्यादमा कहिलेकाहीँ 2 दिन पनि हुनसक्छ, 3 दिन पनि हुनसक्छ। हो, बाटाको म्याद बाहेक पक्राउ परेको व्यक्तिलाई चाहिँ 24 घण्टाभित्रमा चाहिँ अदालतमा उपस्थित गराइसक्नुपर्छ। ठिक छ। अनि धारा 16 मा सम्मानपूर्वक बाँड्न पाउने हक छ भने नि धारा 21 मा के छ? सोध्ने पुछ्ने यसरी हो क्या। धारा 16 मा सम्मानपूर्वक बाँड्न पाउने हक छ भने धारा 21 मा के छ? अपराध पीडितको हक होला। अपराध पीडितको हक है, अपराध पीडितको हक। अनि के कस्तो आधारमा व्यक्तिलाई निवारक नजरबन्दमा राख्न सकिन्छ? कस्तो अवस्था आयो भने व्यक्तिलाई निवारक नजरबन्दमा राख्न सकिन्छ? नेपालको वर्तमान संविधानमा कुनै व्यक्तिलाई कस्तो अवस्थामा, कस्तो व्यक्तिलाई चाहिँ हामीले निवारक नजरबन्दमा लगेर उसलाई बाहिर जान नदिकन, देशबाट बाहिर जान नदिकन उसलाई चाहिँ सम्बन्धित व्यक्तिहरूको निगरानीमा, होइन, उसका भएका गतिविधिहरू चियो चर्चो गरेर
उसले कस्ता खालका गतिविधि सञ्चालन गरिरहेछ, उसलाई चाहिँ हामीले कस्तो अवस्थामा रोक्न सक्छौँ त्यस्तो मान्छेलाई भने नि त्यो मान्छेले चाहिँ नेपालको सार्वभौमसत्ताको बारेमा, त्यसपछि नेपालको भौगोलिक अखण्डताको बारेमा, त्यसपछि नेपालको सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पुर्याएको आधार पर्याप्त भएमा देशको सार्वभौमसत्तामाथि बोल्न भएन, देशको शान्ति सुरक्षाको मामिलामा बोल्न भएन, देशको भौगोलिक अखण्डताको बारेमा बोल्न भएन, त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नु तत्काल खलल पुर्याउने काम गरेमा चाहिँ हामीले निवारक नजरबिन्दमा गर्न सक्छौँ। जस्तै के एउटा के राउत भन्ने थियो नि हैन, तराईको के राउत सिके राउत हैन, बुझ्यौ नि? सिके राउत भन्ने सुनेको थियौ? सिके राउत सुनेको सर। त्यस्तो व्यक्तिहरूलाई चाहिँ राज्यको विरुद्धमा एक मधेस एक प्रदेश हामीलाई मधेस छुट्टै चाहिन्छ यस्ता कारणमा बिना कारण बोल्दै हिँड्यो भने त्यस्तो मान्छेलाई चाहिँ निवारक नजर विरुद्धमा राख्न सकिन्छ है, देशको बारेमा बोल्न भएन। अनि नेपालमा नजरबन्दमा राख्ने अधिकार हुने व्यवस्था कोसँग छ? नेपालमा नजरबन्दको अधिकार राख्ने अधिकार को समक्ष छ? नेपालमा नजरबन्दको अधिकार राख्ने अधिकार कोसँग छ भने नि प्रमुख जिल्ला अधिकारीसँग समक्ष छ है। प्रमुख जिल्ला अधिकारीले सार्वजनिक सुरक्षा ऐन 2046 अनुसार निवारक नजरबिन्दुमा राख्न सक्छ है। प्रमुख जिल्ला अधिकारीले चाहिँ तिम्रो सार्वजनिक सुरक्षा ऐन 2074 अनुसार राख्न सक्छ। अनि छुवाछुत तथा भेदभाव जन्य कार्य कस्तो अपराधमा दण्डनीय मानिन्छ भन त? छुवाछुत तथा भेदभाव जन्य कार्य कस्तो अपराधको रूपमा दण्डनीय हुनेछ? तिमीले कसैलाई छुवाछुतको मामिलामा त्यसपछि कसैलाई भेदभाव गर्यो भने त्यस्तो अपराधलाई कसरी दण्डनीय हुनेछ? कसरी हुन्छ भने नि गम्भीर सामाजिक अपराधको रूपमा दण्डनीय हुन्छ। त्यो भनेको एकदम गम्भीर सामाजिक अपराध हो क्या है, सोशल क्राइम भयो क्या, त्यो सामाजिक गम्भीर सामाजिक अपराधको केसमा तिमीलाई चाहिँ कसैलाई तिमीले छुवाछुतको बारेमा हेपा गर्यौ, भेदभाव जन्य गतिविधि गर्यो भने त्यो सामाजिक अपराधको रूपमा लिन्छ त्यसलाई, त्यो एकदम सामाजिक। अनि प्रत्येक नागरिकलाई के कस्तो विषयमा सूचना माग्ने र पाउने हक हुन्छ? जस्तै तिमी हामीलाई के कस्तो विषयमा सूचना माग्ने र पाउने हक हुन्छ? के कस्तो विषयमा हामीलाई माग्ने र सूचना माग्ने र पाउने हक हुन्छ भन्दा नि तिमीले आफ्नो विषयमा तिम्रो कुनै पनि विषयमा आफ्नो सूचना चाहिँ यो यस्तो गरेछ अरे उस्तो गरेछ भनेर हल्ला फिजाउने त्यो आधार पुष्टि गर्नु पर्यो। के आधारमा मलाई यस्तो गतिविधि गरिदिएको त, के कारणले मैले कहाँ गएर छु, म के गरेर छु, मैले यस्तो हल्ला फिजाउने, त्यो के छ सूचना, त्यो सूचना पाउने तिम्रो हक हुन्छ। त्यसपछि त्योसँगै सार्वजनिक सरोकारको विषयमा जस्तै विकास निर्माणका केसहरूमा, सार्वजनिक सेवा प्रवाहका केसमा तिम्रो सार्वजनिक सेवा प्रवाह गर्न गयो, पासपोर्ट बनाउन गयो, पासपोर्ट बनाउँदाखेरि तिमीले के अरे यो कागज पुगेन यस्तो गर उस्तो गर भन्न थाल्यो भने तिमीले त्यो प्रुफ गरेर देखाउनु पर्छ सार्वजनिक सूचना। किनभने तिमीले के कारणले चाहिँ यो मेरो पासपोर्ट बनेन, के कारणले मेरो नागरिकता बनेन, के कारणले मेरो जग्गा पास भएन, त्यो तिमीले कारण सहितको सूचना माग्न पाउने हक हुन्छ। इन्फर्मेसन चाहियो तिमीलाई, हो त्यो राज्यले दिनुपर्छ, तिमीलाई राज्यले दिनुपर्छ। अनि धारा 36 मा नि खाद्य सम्बन्धी हक छ भने धारा 40 मा दलितको हक छ है। धारा 36 मा खाद्य सम्बन्धी हक छ भने धारा 40 मा दलितको हक सम्बन्धी व्यवस्था छ। अनि धारा 41 मा ज्येष्ठ नागरिकको हक सम्बन्धी छ भने धारा 44 मा उपभोक्ताको हक छ है। अनि धारा 31 मा शिक्षा सम्बन्धी हक छ भने धारा 38 मा महिलाको हकको व्यवस्था छ। अनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान वंशी हक हुने व्यवस्था कुन हकले गरेको छ भन्दा सम्मान वंशी हक चाहिँ धारा 38 मा महिलाको हक भनेको अब तिमीले सम्मान वंशी चाहे तिमीले छोरा पाऊ चाहे छोरी पाऊ त्यो महिलाको हकको अधिकारको विषय हो त्यो भनेर तिमीले अब मेरो बुढीले छोरी पाउनु पर्नेमा छोरो पायो, छोरो पाउनुमा छोरी पायो भनेर यस्ता खालका अयात गतिविधिको प्रश्न चिन्ह चाहिँ गएर अदालतमा मुद्दा हाल्यो भने त्यो मुद्दै हाल्नेलाई समारा जेल हालिदिने गर्छ क्या, बुझ्यौ नि? त्यो जसले हाल्छ त्यसैले हाल्ने हो। तिमीलाई सम्मान वंशी त्यो जेसुकै होस्, पुरुष पाए पनि महिला पाए पनि नो प्रब्लम, एउटै हो, दुईटैलाई सम्मान वंशी हक हुन्छ। त्यो हक भनेको महिलाको हक अन्तर्गत पर्छ। यो प्रजनन अधिकारको हक पनि हो है, प्रजनन सम्बन्धी कुरा पनि हो। अनि त्यसपछि सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको सम्मान हक हुने व्यवस्था कुन धारामा गरेको छ? कुनै पनि परिवारमा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको सम्मान हक हुने व्यवस्था कुन धारामा उल्लेख गरेको छ अथवा कुन हकमा गरिएको छ? धारा 25।
हैन धारा 38 मा महिलाको हकमा व्यवस्था गरेको छ है। पुरो बुझ्यो? पुरो बुझ्यो? ल त्यसपछि हामीलाई धारा 48 अब हामी अर्कोमा जाउँ। त्यो अब त्यति भएपछि नेपालको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ। हेर त त्यो बाँडफाँड भन्ने छ त्यो तिमीहरूलाई मैले भनिसकिरहेछु। यो के अरे भाग 5 को धारा 56 देखि 60 सम्म छ। म थोरै की पोइन्ट मात्रै भनिदिन्छु चाहिने जस्तै के छ भने त्यहाँ राज्यको संरचना सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरेको छ भने धारा 56 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले के बमोजिम गर्छन् भने यस संविधान तथा कानुन बमोजिम। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुने व्यवस्था छ भने 3 तह सङ्घ प्रदेश र स्थानीय तह। अनि त्यस स्थानीय तहमा कुन कुन निकाय पर्ने व्यवस्था छ भने स्थानीय तहमा गाउँपालिका नगरपालिका र जिल्ला सभा। अनि सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक आर्थिक तथा विशेष संरक्षित र स्वायत्त कायम गर्न सकिने व्यवस्था कुन धाराले सम्बोधन गरेको छ भन्दा धारा 56 को धारा 4 ले गरेको छ है। अनि संविधानको कुनै पनि तहले प्रयोग गर्न नतोकेको विषयमा सङ्घको अधिकार हुनेछ भन्ने उल्लेख गरेको छ है। अनि त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था कुन धारामा छ भन्दा धारा 60 मा छ। साझा सूचीभित्र पर्ने कुनै पनि विषयमा नपरेको विषय कर लगाउने र राजस्व उठाउने काम कसले निर्धारण गर्छ भन्दा कुनै पनि विषयमा नपरेको विषय चाहिँ नेपाल सरकारले निर्धारण गर्छ भन्ने कुरा उल्लेख गरेको छ। यो राज्य शक्तिको संरचना र राज्य शक्तिको बाँडफाँड तिमीले पढ्नुपर्ने भाग 5 को धारा 56 देखि 60 सम्म। तिमीहरूलाई मैले सङ्घ प्रदेश र स्थानीय तह पढाउँदाखेरि मैले यसको बारेमा विस्तृत क्लास दिइसकिरहेको छु। तिम्रो कपीमा पनि छ, मजाले हेर्ने। मैले त्यो कुरालाई सर्टकटमा मात्रै भनिदिएको हो, त्यहाँ मैले लङ तरिकाले व्याख्या गरेरै भनिरहेको छु, त्यो हेर्ने है त। कुरो बुझ्यो? संविधान हो है, बिस्तारो पढ्नुपर्नेमा अब छिटो पढिँदैछ हतार गरेर है, बिस्तारो पढ्नुपर्छ। बिस्तारो पढ्छु क्या, 4-5 दिन 5-6 दिन लाएर पढ्छु। शासन पद्धति र शासन भनेको अब शासन भनेको केबाट सुरु गर्नुपर्ने खासमा शासन भनेको विधि विधान र प्रक्रियाबाट सञ्चालित हुन्छ। तर हामी पछि पनि टाइम हुन्छ हाम्रो है, अलिअलि थोरै कोर्स सकौँ भन्ने मात्रै हो। टाइम त हाम्रो पछि पनि हुन्छ। सर हामीले कुन भागहरू पढ्नुपर्ने हुन्छ एक्जामको बेसिसमा? भने हो त्यही कुरा हो क्या मेन, अरू केही पढ्नु पर्ने क्या। तिमीले संविधानमा चाहिने कुरा के हो? संविधानको कुरा मैले बनाएर पनि पढ्ने होइन, जे छ त्यही भन्ने हो संविधानमा होइन। अब यहाँ त 35 वटा भाग रहेछ, थोरा छैन। अब कुन चाहिँ पढ्दा ठिक होला एक्जाम बेसिसमा? 1 2 3 4 के भन्यौ? 35 वटा भाग त निकै धेरै रहेछ सर। अब हामीले एक्जाम बेसिसमा चाहिँ कुन सबै नै इम्पोर्टेन्ट हुन्छ कि केही मात्रै छ? होइन, आर्मीमा त्यो सबै भाग इम्पोर्टेन्ट छैन। सबै भाग किन इम्पोर्टेन्ट छैन भने मौलिक हक र कर्तव्य इम्पोर्टेन्ट। मैले अहिले भने नि मौलिक हकको धारा भाग 3 को धारा 16 देखि धारा 46 सम्म इम्पोर्टेन्ट। सबै नाम जान्नै पर्छ फेरि एकदम। यो त्यो फेरि एकदम सबैभन्दा कम मार्क्स आउने टपिक पनि हो क्या यो आर्मीमा, 5 मार्क्स टोटल। बुझेनौ? त्यही भएर यसलाई विस्तृत तरिकाले धेरै गर्नुपर्ने आवश्यकता देख्दिनँ म। 5 मार्क्सको क्वेसन हो यो। अनि त्यसपछि अर्को हामीले पढ्नुपर्ने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने पढ्नु पर्यो। राज्यको संरचना राज्य शक्तिको बाँडफाँड मैले कति यहाँ भने अघि भन त? भाग 5 मा भने हो किन भन त? भाग 5 को धारा 56 देखि 60 सम्म भने 56, 57, 59, 56 एउटा 57, 58, 59, 60 जम्मा 5 वटा पढ्नु पर्यो। 5 वटा धारा पढ्नु पर्यो त्यो। अनि त्यसपछि अर्को एकैचोटि गएर हामी अब कहाँ जम गर्छौँ भन्दा भाग 28 मा गएर पढ्छौँ। भाग 28 मा के छ त भन्दा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ। यो नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी, एनआइडी यो सबै सुरक्षा निकाय सम्बन्धीको व्यवस्था उल्लेख गरेको छ। हुन त जान्नुपर्ने हामीले अरू पनि छन् हुनलाई चाहिँ है। भाग 21 देखि 27 सम्म पनि जाने त राम्रो, फेरि संवैधानिक निकायहरू पनि जाने राम्रो। तर यहाँ टपिकमा संवैधानिक निकायको बारेमा चाहिँ उल्लेख नगरेको कारणले गर्दाखेरि हामी एकैचोटि राष्ट्रिय सुरक्षा भाग 28 मा जान्छौँ। ल सर्टकट म भनिदिन्छु, तिमीहरू ध्यान दिएर सुन्ने। यति पढ्यो भने 2टा क्वेसन चाहिँ आउँछ है। यो क्वेसन सोध्ने चाहिँ यति हो फेरि, जहिले पनि परिरहेछ यो क्वेसन फेरि।
धारा तिम्रो 266 मा राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री तथा सदस्य सहित कतिजना सदस्य हुन्छन् भनेर सोध्यो भने कतिजना हुन्छन् भन त। धारा यसरी सोध्यो भने धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष सहित कतिजना सदस्य रहन्छन्? 7 जना हो सर। कतिजना? ल म नाम भनिदिन्छु कतिजना सदस्य रहन्छन्, तिमी फ्याट्ट भन है। अब ल प्रधानमन्त्री अध्यक्ष, रक्षा मन्त्री सदस्य, गृह मन्त्री सदस्य अनि परराष्ट्र मन्त्री सदस्य, अर्थ मन्त्री सदस्य, मुख्य सचिव सदस्य, प्रधान सेनापति सदस्य र राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भएर रक्षा सचिवले काम गर्छ। त्यो सदस्य कतिजना भयो? गन्यौ कतिजना भयो? फेरि जान्नै पर्छ, बुझ्न। प्रधानमन्त्री अध्यक्ष, रक्षा मन्त्री सदस्य, गृह मन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थ मन्त्री सदस्य, मुख्य सचिव सदस्य, प्रधान सेनापति सदस्य तथा रक्षा सचिव पनि सदस्य। रक्षा मन्त्रालयको रक्षा सचिव सदस्य कतिजना भयो? 8 जना। पहिले 7 जना थियो, नझुकिनु तिमीहरूले। धेरैमा 7 जना सले त त्यो किन नझुकिनु भने प्रधान सेनापति भन्ने मान्छे नि नेपालको अन्तरिम संविधान 2063 मा थिएनन् राष्ट्रिय सुरक्षा परिषदमा। यो वर्ष आएका हुन्, अरू सबै थिए, अरू सबै पहिले थिए। त्यही कारणले पहिले 7 भनेर हामीले पढ्यौँ। तर अब हामी पढ्दैनौँ कि 7 भनेर 8 जना हुन् भनेर पढ्छौँ। किन 8 जना पढ्छौँ भन्दा प्रधान सेनापति पनि प्लस 1 थपेर 8 जना भएका हुन् भनेर पढ्ने है। कुरो बुझ्यौ? सर एक्सक्युज मी सर, भन। अनि त्यो सचिव छ नि सर, एउटा त्यो नेपाल सरकारको मुख्य सचिव हुन्छ हैन? हो, हुन्छ। अनि यो रक्षा मन्त्रीको पनि त्यो सचिव हुन्छ, रक्षा मन्त्रालयको पनि हुन्छ। यस्तो छ क्या, सोध्ने क्वेसन यो, रक्षा मन्त्रालयको सदस्य सचिव चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ भन्छ? त्यो राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रक्षा सचिव हुन्छ, डिफेन्स सेक्रेटरी। हस् सर, थ्यांक यू। अनि मुख्य मन्त्री त के अरे मुख्य सचिव त मेम्बरसिप हुने नै भाइ। मुख्य सचिव र प्रधान सेनापति सदस्य हुने नै भाइ। पहिले प्रधान सेनापति थिएनन्, यो पटकको वर्तमान संविधान 2072 बाट हालेको सेनापतिलाई चाहिँ। कुरो बुझ्यो? ल अनि राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? भन त। त्यो को समक्ष पेश गर्नुपर्छ भने नि राष्ट्रपति समक्ष तथा राष्ट्रपति समक्ष हो। राष्ट्रपति समक्ष सक्यो। त्यो धेरै गर्न त हुन्छ। अब रापले तोकेको व्यवस्थापिका समक्ष पनि भन्छ, सिधै तिमीले सर्टकट भन्दा राष्ट्रपति समक्ष भनिदिने सकिहाल्यो। धेरै। अनि राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भएर कसले काम गर्छ? नेपाल सरकारको मुख्य सचिव। 75 क्या रे भन त। रक्षा मन्त्रालय होला। हो, रक्षा मन्त्रालयको रक्षा सचिव भन न। रक्षा मन्त्रालयको रक्षा सचिवले धारा 266 को उपधारा 2 मा छ हैन? धारा 266 को उपधारा 2 मा छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भएर कसले काम गर्छ क्वेसन टिप्ने है। यो लगातार सोध्ने क्वेसन हो। अनि नेपाली सेनाको परमाधिपति सुप्रिम कमान्डर को हुन्छ? नेपाली सेनाको परमाधिपति सुप्रिम कमान्डर को हुन्छ संविधान अनुसार?
नेपाली सेनाको परमाधिपति सुप्रिम कमान्डर राष्ट्रपति हुने भएन, चिफ अफ आर्मी स्टाफ सिओएस त्यही पूर्णचन्द्र थापा भइहाले। तर सुप्रिम कमान्डर अफ नेपाल आर्मी भनेर कोही सोध्यो भने त्यो राष्ट्रपति हुन्छ भन्ने है, नेपालको वर्तमान संविधान अनुसार है, सुप्रिम कमान्डर परमाधिपति। अनि नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापनमा परिचालन गर्न सकिने व्यवस्था कुन धारामा उल्लेख गरेको छ? नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम, अहिलेको कानुन बमोजिम निर्माण र विपद व्यवस्थापनमा परिचालन गर्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? 267 हो, धारा 267 को उपधारा 4 मा छ। उपधारा जान्नु पर्दैन, धारा 267 मा छ। गुड। अनि प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? यो पनि कुन सोध्छ? प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले हो। राष्ट्रपति। गुड। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। कुरो बुझ्यो? कुरो बुझ्यो है? यो लेख है, यो चाहिँ मन्त्री पद, यो चाहिँ लेख है। दुईटा नेपाली सेनाको परमाधिपति को हुन्छ, राष्ट्रिय सुरक्षा सदस्य सचिव भएर कसले काम गर्छ, त्यो चाहिँ लेख त। अनि त्यसपछि नेपाली सेनापतिको नियुक्ति अथवा प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छ। भयो? भयो? भयो भने भयो भन न। भयो? भयो। है सर। ल, अनि त्यसपछि नि नेपाली सेनाको परिचालनको घोषणा धारा 2, नेपाली सेनाको परिचालनको घोषणा धारा 267 को उपधारा 6 प्रयोजनमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गरेछ भनेर त्यसको अनुमोदन प्रतिनिधि सभाबाट कति अवधिमा गराउनु पर्छ? नेपाली सेनाको परिचालन गर्दाखेरि कुनै कुरा परिचालन गर्यो भने परिचालन गरिसकेपछि कति दिनभित्रमा चाहिँ ल ठिक छ है, यो कुरा हामीले सेना परिचालन गर्यौँ, सही छ है भन्ने कुरा चाहिँ कति दिनभित्रमा पारित गरिसकेको हुनुपर्छ भन्ने कुरा हो क्या? एक महिना होला। हो, गुड। कति महिनामा? 1 महिना। 1 महिना। 1 महिनाभित्रमा हो, 30 दिनभित्रमा। 1 महिना 30 दिन। गुड। 1 महिना भन्छ त्यसलाई, 30 डेज भन्दा पनि मिलो। त्यो भोट अफ कन्फिडेन्स भने जस्तै हो क्या, विश्वासको मत पाए भने जस्तै। विश्वासको काम गर्न चाहिँ कति दिनभित्रमा पाइसक्नुपर्छ भन्दा अनि त्यसपछि तिम्रो नेपाली सेना भयो। अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाल राष्ट्रिय अनुसन्धान विभाग गठन सम्बन्धी कुन धारामा व्यवस्था गरेको छ? 268। धारा 265, धारा 266, 67 र 68 मध्ये 68। गुड। धारा 268 मा तीनवटै कुराको व्यवस्था गरेको छ है। ल, अनि त्यसपछि अर्को हामीले के पढ्नु पर्छ भनेको छ भने नि, एकैचोटि हेर त, अनुसूची 1 देखि 5 सम्म सामान्य जानकारी लिनुपर्छ भनेको छ। 1 देखि 5 सम्मका अनुसूचीहरूको बारेमा जानकारी लिनुपर्छ भनेको छ, अरू केही पनि छैन। तिमीले केही धेरै नगर्ने, अनुसूची 1 र 5 सम्बन्धी के व्यवस्था छ त भन्दा नेपालको वर्तमान संविधानमा 1 देखि 5 सम्म त्यो हामीलाई अलिक महत्त्वपूर्ण, त्यो तिमीहरूलाई मैले कति कुरा भने पनि सकिरहेको छु। अब अनुसूची 1 मा के व्यवस्था छ त? राष्ट्रिय झण्डा छ कि, राष्ट्रिय गान छ कि, निशाना छाप छ कि, के छ भन त? धारा 1 मा, अनुसूची 1 मा हो। अनुसूची 1 मा तिम्रो यो अनुसूची 1 मा चाहिँ धारा 8 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 1 मा राष्ट्रिय झण्डा बनाउने बारेमा उल्लेख गरेको छ। नेपालको राष्ट्रिय झण्डा, यो बान थाहा पाउने तिमीले। धारा अनुसूची 1 मा के उल्लेख गरेको छ भने, अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी भनेर लेख्ने, नेसनल फ्ल्याग, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था छ, त्यो जान्नु भनेको यसले है, अनुसूची 1। अनि त्यसपछि अनुसूची 2 मा के छ भनेर उसले सोचेको, अनुसूची शेड्युल नम्बर 2 मा के छ त भन्दा नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी हैन। अनुसूची 2 मा नेपालको राष्ट्रिय गान, अनुसूची 2 मा छ। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा है, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने चाहिँ
गीत छ अनुसूची 2 मा। अनि अनुसूची 3 मा के छ त भन्दा नेपालको निशाना छाप, कोट अफ आर्म्स भन्छ नि, नेपालको निशाना छाप। नेपालको निशाना छापमा कतिवटा लाली गुराँसका चिन्ह छन् भन त? नेपालको निशाना छाप आवश्यक छ, ठुलो र सानो आकारमा बनाउन सकिन्छ, त्यसमा नेपाल सरकारबाट निर्धारित रङ हुनेछ। नेपालको निशाना छाप देखेका छौ? नेपाल सरकारको लोगो, नेपाल सरकारको लोगो देखेका छौ? छ सर। त्यो एक साइडमा 7-7 वटा 14 वटा हुन्छन्, बुझ्यो? लाली गुराँसहरू है हो। निशाना छापको बारेमा अनुसूची 3 बारेमा पढ्नुपर्छ भनेको छ। अनि त्यसपछि अनुसूची 4 मा के छ त भन्दा यो चाहिँ अलिक लङ छ, प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्लाहरू। तिमीहरूलाई मैले ट्याक्कसँगले लेखिदिरहेछु, त्यो हेर मजाले हेर। प्रदेश र प्रदेश सम्बन्धित जिल्लाहरू कुन टपिकमा लेख्छु भने तिमीहरूलाई मैले नेपालका प्रदेशहरूको नाम र राजधानी भन्दा लेखिदिरहेछु मैले। तर अब तिमीले चाहिँ के थाहा भन्नु पर्यो भने वर्तमान संविधान अनुसार अनुसूची 4 शेड्युल 4 मा चाहिँ के रह त भन्दा संविधान सम्बन्धी यो जिल्लाहरू सम्बन्धी व्यवस्था छ भन्ने थाहा पाउने, त्यहाँ गएर हेर्ने। त्यो कुरा मैले पहिले तिमीलाई लेखिदिइसकिरहेको छु, कुरा यही नै हो। जस्तै प्रदेश नम्बर 1 मा 14 जिल्ला, कुन कुन जिल्ला पर्ने भए त सूत्रसहित लेखिदिन्छु मैले त्यहाँ। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, धनकुटा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, तिम्रो तेह्रथुम, उदयपुर, झापा, मोरङ होइन, सुनसरी, यसरी क्या जान्ने भनेको यसले। प्रदेश नम्बर 1 मा। प्रदेश नम्बर 2 मा सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, 8 वटा जिल्ला। त्यसपछि प्रदेश नम्बर 3 मा 13, प्रदेश नम्बर 4 मा 11 हो। यो मैले तिमीलाई सूत्र सहित लेखिदिन्छु। मैले यहाँ अब त्यो सूत्र सहित तिमीहरूले पढ्ने, तिमीहरूलाई मैले लेखिदिइ पनि छु। ल कुरो बुझ्यो है? भयो? भयो सर। अनि त्यसपछि अर्को के पढ्नुपर्छ भन्दा त्यो अनुसूची 5-4 पढ्यो, अनुसूची 5 पढ्नुपर्छ अरे। अब अनुसूची 5 मा के छ त भन्ने कुरामा चाहिँ अलिक धेरै छ। जस्तै अनुसूची 5 मा नि केन्द्रको अधिकार क्या। अब यो अरू अधिकार हामीलाई मतलब भएन। जस्तै नेपालको वर्तमान संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहलाई चाहिँ काम, कर्तव्य, अधिकारहरू बाँडफाँड गरेको छ क्या, कसले के काम गर्ने, जस्तै कसको भागमा के। जस्तै गुठीको व्यवस्थापन कसले गर्ने होइन, जस्तै अब विपद व्यवस्थापन कसले गर्ने, नीति नियम ऐन नियम नीति कसले बनाउने, त्यसपछि नदी नाला कसको संरक्षणमा रहने, ठुला ठुला नेसनल प्रोजेक्टहरू कसको मातहतमा रहने, पेन्टेड डिजाइनहरू कसको मातहतमा रहने, स्थानीय, त्यसपछि विभिन्न पार्कहरूको कर ट्याक्सहरू कसले उठाउने, कसको जिम्मामा हुने, अनि राष्ट्रिय राजमार्गहरू, ठुला ठुला रोडहरू, अनि त्यसपछि सामान्य साना रोडहरू कसले निर्माण गर्ने र कसले गर्ने, अनि अन्तर्राष्ट्रिय समझदारी कायम गरेर वैदेशिक रोजगार सम्बन्धी वैदेशिक सामानहरू, त्यसपछि निर्यातहरू, आयातहरू कसले गर्ने हो। त्यो अधिकारको सूची हो क्या यो। त्यो चाहिँ ठ्याक्क तिम्रो 5 देखि 5, 6, 7, 8, 9 सम्म व्यवस्था छ। तर त्यो हामीले ती 6 पनि जान्नु परेन, 7 पनि जान्नु परेन, 8 पनि जान्नु परेन, 9 पनि जान्नु परेन। अब तिमीले यो अनुसूची 5 भन्ने छ, यो अनुसूची 5 तिमीले कण्ठै बनाउनु पर्यो। किन कण्ठ बनाउनु पर्यो भने सबै कुरा इम्पोर्टेन्ट छ। कसरी इम्पोर्टेन्ट छ भन्दा अब हेर, यहाँ सङ्घको अधिकार सूची के हुने भयो त? यहाँ नेपालको वर्तमान संविधान अनुसार सङ्घले के अधिकार के रह त भन्दा रक्षा र सेना सम्बन्धी 1 नम्बरमै यो नेपाल आर्मी र डिफेन्स सम्बन्धी र नेपाल आर्मी सम्बन्धी यो काम कसैले पनि हेर्दैन, न प्रदेशको जिम्मामा हुन्छ न स्थानीयको जिम्मा हुन्छ। कसको अधिकार हुँदो रहेछ यो? अब रक्षा र सेना सम्बन्धी कसको अधिकार हो? सङ्घको। यसै तपाईँले उसले सोध्छ रक्षा र सेना सम्बन्धी अधिकार कसको अधिकार हो भन्छ उसले, सङ्घ, प्रदेश र स्थानीय भन्छ सङ्घको अधिकार। अनि त्यो रक्षा र सेना भनेको राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेको हो। अनि त्यसपछि युद्ध सम्बन्धी र प्रतिरक्षा सम्बन्धी, उसले युद्ध गर्नु पर्यो र युद्धमा प्रतिरक्षा, युद्ध र प्रतिरक्षासम्म रिलेटेड शब्दहरू पनि कसको अधिकार भयो भन्दा सङ्घको अधिकार। अनि हात हतियार, खर खजना, कारखाना उत्पादन सम्बन्धी गर्नु पर्यो भने सङ्घको अधिकार हो। अनि केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर संस्था,
र अनुसन्धान शान्ति सुरक्षा यो पनि केन्द्रको भयो। अनि सर, केन्द्रीय हजुर हामीलाई चाहिँ एक्जाममा कसरी सोध्छ यो क्वेसन चाहिँ यस्तो? यसरी सोध्छ, के सोध्छ भने तलका हात हतियार खरखजाना कारखाना उत्पादन सम्बन्धी कुन अनुसूचीमा व्यवस्था गरिएको छ एउटा कुरो बुझ्यो? ए बुझे सर। अनुसूची 5 मा अथवा तलका मध्ये जस्तै अब उसले त झुक्याउँछ नि त, जस्तै यहाँ नभएको पनि त सुन्न सक्छ नि। जस्तै के भन्छ भने जस्तै गुठी व्यवस्था तलका मध्ये कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1, अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8 भन्छ नि त। त्यसपछि तिमीले थाहा पाउनु पर्यो कि यो के अरे गुठी सम्बन्धी व्यवस्था कुनमा छ त्यो थाहा पाउनु पर्यो। अनि त्यसपछि केन्द्रीय विश्वविद्यालय कसको अधिकारको सूची हो यसरी सोध्छ क्या। केन्द्रीय विश्वविद्यालय कसको अधिकारको सूची हो? संघ अधिकारको सूची। बुझ्यो कुरो? बुझे सर। हो त्यो ट्याक्क त्यसरी जान्ने भनेको जस्तै सजिलो छ यो। तिमीहरूलाई 4 मात्रै क्वेसन छ, 5वटा मात्रै क्वेसन त शासन पद्धति र शासन भन्ने टपिकमा धेरै क्वेसनहरू छैन, थोरै मात्रै क्वेसनहरू छ। त्यही कारणले पनि हो, अलिअलि जान्दा हुन्छ यसमा। अनि त्यसपछि अरू परराष्ट्र है, अनि कूटनीतिक मामिला सम्बन्धी, त्यसपछि अन्तर्राष्ट्रिय शान्ति सम्बन्धी मामिलामा, त्यसपछि भन्सारहरू अन्तशुल्कको बारेमा, मूल्य अभिवृद्धि करको बारेमा, अनि सङ्घीय निजामती सेवाको बारेमा, न्याय र अन्य सरकारी सेवाको बारेमा, अनि जल स्रोतको संरक्षणको बारेमा, अन्तर्देशीय र अन्तर प्रदेश विद्युत प्रसारण लाइनको बारेमा, अनि केन्द्रीय तथ्याङ्कको बारेमा, केन्द्रीय स्तरका ठुला सिँचाइ आयोजनाहरू, त्यसपछि राष्ट्रिय प्रोजेक्टहरूको बारेमा, अनि केन्द्रीय विश्वविद्यालय अरू अन्य विश्वविद्यालयहरूको बारेमा, अनि स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्डको बारेमा। यो अहिलेको कोरोना भाइरस भनेको केन्द्रको अधिकारको सूची हो। स्थानीयले गर्न सकेनन् भने स्थानीयले गर्न सकेन, राज्यलाई हप्काउने होइन। स्वास्थ्य मन्त्रालयले किन गर्न सकेन, केन्द्रीय सरकारले किन रोकथाम गर्न सकेन, किन कन्ट्रोल गर्न सकेन? किनभने तिनीहरूलाई सबै कुरा लकडाउनको व्यवस्था हुन त स्थानीयले आफ्नो तरिकाले गर्न पाउँछन्, भए पनि आधिकारिक रूपमा चाहिँ केन्द्र सरकारले नै गर्ने हो। अनि अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी, अनि हवाई उडान सम्बन्धी, अनि नागरिकता सम्बन्धी, राहदानी सम्बन्धी, भिसा सम्बन्धी, अध्यागमन सम्बन्धी, अनि सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत सम्बन्धी, अनि राष्ट्रिय नीति, रेल नीति होइन, लोकमार्गको व्यवस्थापन, त्यसपछि सुरक्षित छापाखाना, अनि संवैधानिक निकायहरू, लोकसेवा आयोगहरू, मानवाधिकारको लोकसेवा आयोग, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, समावेशी आयोग छन् नि 13वटा संवैधानिक निकाय हो। त्यो 13वटा संवैधानिक निकाय सम्बन्धी चाहिँ कसको अधिकारको सूची हुन्छ त भन्दा केन्द्रको अधिकारको सूची हुन्छ है। कुरो बुझ्यो? हजुर बुझ्यो है। अब हामीले अर्को छ भारत र चीनको राजनीतिक पद्धति र शासन व्यवस्था। अब यो भारत र चीनको राजनीतिक पद्धति र शासन व्यवस्था भन्ने टपिकमा जति बोले पनि क्लास सकिँदैन। म थोरै मात्रै तिमीहरूलाई बताइदिन्छु। जस्तै के छ भने अलिअलि सामान्य, जस्तै अहिले त हामीले हिजो पनि पढाएको छौँ भारतीय स्वतन्त्र सङ्ग्राम पढ्दाखेरि भारतको बारेमा। जस्तै के भनेर जान्ने भने थोरै सरी क्या। जस्तै संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो? सिम्पल क्वेसन, भारत। अनि त्यसपछि भारत कहिले स्वतन्त्र भयो? 14 अगस्त 15 अगस्त 1947। अनि भारतमा सिपाही विद्रोह कहिले भयो? 1857। अनि भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना कहिले भयो? 1885। अनि भारतीय स्वतन्त्र सङ्ग्रामको नेतृत्व कसले गरेको थियो? महात्मा गान्धीले। अनि भारतमा असहयोग आन्दोलन नन एलाइन्ड मुभमेन्ट कहिले भयो? 1921 to 1922 यो लेखिदिन्छु मैले। अनि भद्र अवज्ञा आन्दोलन सिभिल डिसओबिडियन्स मुभमेन्ट कहिले भयो? 1930-1933। अनि भारत छोड आन्दोलन क्वाइट मुभमेन्ट कहिले भयो? 1942। भारतमा संविधान कहिले जारी भयो? 26 जनवरी 1950। भारतका प्रथम राष्ट्रपति को हुन्? सोद्धाजी यो सोधिरह धेरै फेरि। भारतका प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। भारतका प्रथम प्रधानमन्त्री को हुन्? जवाहरलाल नेहरू। अनि भारतको संविधान संसारको सबैभन्दा ठुलो संविधान हो। कति धाराहरू छन्? 395 धारा छन्। अनि भारतको संविधानमा कतिवटा अनुसूची रहेका छन्? 8वटा अनुसूची रहेका छन्। भारतको राष्ट्राध्यक्ष को रहने व्यवस्था छ? भारतीय राष्ट्रपति हुने व्यवस्था छ। अनि भारतको राष्ट्रपति हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 35 वर्ष उमेर पुगेको हुनुपर्छ। भारतीय राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? राष्ट्रपतिको पदावधि 5 वर्षको हुन्छ। अनि भारतमा सर्वोच्च अदालतको मृत्युदण्ड दिएको व्यक्तिलाई माफी दिने अधिकार कसलाई छ? राष्ट्रपतिलाई छ।
अनि भारतीय मन्त्री परिषद को प्रति जवाबदेही हुन्छ? भारतको मन्त्री परिषद चाहिँ संसद प्रति जवाबदेही हुन्छ। नेपालको पनि त्यही हो, मन्त्री परिषद को प्रति जवाबदेही हुन्छ? प्रधानमन्त्री प्रति जवाबदेही होइन, संसद प्रति जवाबदेही हुन्छ। नेपालको पनि सेम नै हो, भारतको त्यही हो, नेपालको त्यही। अनि त्यसपछि भारतको प्रधानमन्त्रीको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। राष्ट्रपतिको पनि 5, प्रधानमन्त्रीको पनि 5 वर्षै हुन्छ। अनि भारतीय तल्लो सदनलाई के भनिन्छ? भारतको तल्लो सदन लोकसभा भनिन्छ। भारतीय लोकसभामा कति वर्ष उमेर पुगेको मान्छे उम्मेदवार हुन पाउँछ? 25 वर्ष। हाम्रो पनि त्यही हो, के अरे यो प्रदेशमा है, हाम्रो पनि त्यही हो। अनि संविधान व्यवस्था भए बमोजिम धन विधेयक कुन सदनमा पारित हुन्छ? धन विधेयक सम्बन्धी हाम्रो अर्थ विधेयक भने जस्तो त्यहाँ लोकसभामा पारित हुन्छ। अनि राष्ट्रसभाको सदस्य हुनको लागि कति वर्ष उमेर पाउँछ? राष्ट्रसभाको स्थायी सदस्य हुनको लागि 30 वर्ष उमेर पुगेको हुनुपर्छ, हाम्रोमा 35। अनि भारतमा सर्वोच्च अदालतको न्यायाधीशको पदावधि कति वर्ष उमेर पुरा भएपछि उमेरको पदमा रहन पाउँछन् भने 65 वर्षमा मात्रै उमेरको पदमा रहन पाउँछन्, त्योभन्दा रहन पाउँदैनन्। यसरी यो भारतको शासन पद्धतिको कुरा भयो। अब अलिकति नेपालको थोरै तिमीहरूको नेपालको अलिकति लङै छ, तर नेपालको त्यही संविधानमा जे छ त्यही नै उल्लेख गर्दै राम्रो है तिमीहरूले। अनि त्यसपछि हामीले चीनमा चाहिँ के छ त भन्दा सन् 1911 मा चिनिया क्रान्तिको नेतृत्व कसले गरेका थिए? सुन्ने क्वेसन डाक्टर सन्यास सेनले। अनि चीनको बक्सर अभिसन्धिमा कहिले हस्ताक्षर भयो? चीनको बक्सर सन्धिमा 1901 मा हस्ताक्षर भयो। अनि कुमिताङ पार्टी कहिले गठन भयो? कुमिताङ पार्टी 1912 1912 मा। अनि मई आन्दोलनको सुरुवात कहिले भयो? 1919 मे 4 मा। 1900 मे 4 मा। अनि चिनिया कम्युनिस्ट पार्टीको स्थापना कहिले भयो? 1 जुलाई 1921 मा। लङ मार्च कहिलेबाट भयो? लङ मार्च 1934 को अक्टोबर महिनाबाट। अनि त्यसपछि चिनिया मुक्ति युद्ध कहिलेबाट चलेको थियो? 1945 देखि 1949 सम्म। अनि चिनिया मुक्ति आन्दोलन त्यसपछि जनवादी गणतन्त्र चीनको घोषणा कहिले भयो त भन्दा 1 अक्टोबर 1949 मा अहिलेको चीनको घोषणा, आधुनिक चीनको घोषणा 1949 अक्टोबर 1 मा। अनि 1954 को चिनिया संविधानमा कतिवटा धारा थिए त भन्दा 106 वटा धारा थिए। सन् 1975 मा चिनिया संविधानमा कति धारा थिए भन्दा 1975 को संविधान कति भाग थिए त भन्दा 30 भाग थिए है। अनि त्यसपछि 1982 मा 1982 को संविधान कहिले जारी भयो? फेरि 1982 मा पनि संविधान जारी भयो चीनमा, 4 डिसेम्बर 1982 मा जारी भयो। अनि सन् 1982 को संविधानमा कतिवटा धारा थिए त भन्दा 1982 को संविधानमा 138 वटा धारा थिए। सन् 1978 को समय अनुसार चीनको आधुनिकीकरणको लागि रोजिएका क्षेत्रहरू कुन कुन हुन् भन्दा उनीहरूले चीनको अहिलेको आधुनिकीकरण जुन चीनले आधुनिकीकरण गरेको छ त्यो आधुनिकीकरणका लागि चीनले रोजेका क्षेत्रहरू कृषि राम्रो हुनु पर्यो, त्यसपछि उद्योग राम्रो हुनु पर्यो, त्यसपछि रक्षा, त्यसपछि विज्ञान एवं प्रविधि भन्ने राम्रो हुनु पर्यो भनेर उल्लेख गरेका थिए। अनि त्यसपछि चिनिया राष्ट्रपतिको पदावधि निर्वाचन कसले गर्छ? चिनिया राष्ट्रिय निर्वाचन चाहिँ राष्ट्रिय जनक काङ्ग्रेसले गर्छ। अनि चिनिया राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भन्दा 5 वर्षको हुन्छ। चिनिया राष्ट्रपति कति वर्षको उमेरसम्म उमेर पुगेपछि राष्ट्रपति हुन पाउँछन् भन्दा 45 वर्ष। अनि चीनको केन्द्रीय सरकारलाई के भनिन्छ त भन्दा चीनको केन्द्रीय सरकारलाई राज्य परिषद भनिन्छ। चीनको सरकार प्रमुख रहने को व्यवस्था छ त भन्दा राष्ट्र प्रमुख चाहिँ प्रधानमन्त्री राष्ट्रपति, तर कार्यकारी चाहिँ तर सरकार प्रमुख चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। अनि चिनिया प्रधानमन्त्रीको कार्यकाल कति वर्षको हुन्छ त भन्दा चिनिया प्रधानमन्त्रीको कार्यकाल 5 वर्षको हुन्छ है। अनि राष्ट्रिय जनक काङ्ग्रेस समक्ष चिनिया प्रधानमन्त्रीको नाम कसले सम्बोधन गर्छ त भन्दा राष्ट्रपतिले प्रस्ताव गर्छन्। चिनिया जन प्रधानमन्त्रीको नाम राष्ट्रपतिले। अनि चिनिया संविधानको राजकीय शक्तिको केन्द्र केलाई मानिन्छ त भन्दा तिम्रो राष्ट्रिय जनक काङ्ग्रेसलाई मानिन्छ। अनि चीनमा कति संवैधानात्मक विधायिका रहन्छ त भन्दा 1 संवैधानात्मक व्यवस्थाका रहेछ तिम्रो 2945। अनि त्यसपछि राष्ट्रिय जनक काङ्ग्रेसको अधिवेशन सामान्यतया कति पटक हुन्छ त भन्दा वर्षमा 1 पटक हुन्छ। अनि चिनिया संविधानको संशोधनका लागि कति मत आवश्यकता पर्छ? चिनिया काङ्ग्रेसमा जति छन् त्यसको 2/3 मतको सदस्यको 2/3 मतको आवश्यकता पर्छ। अनि चिनिया जनआन्दोलनको जन अदालतको अध्यक्षको पदावधि कति वर्षको हुन्छ भन्दा उनीहरूको जन अदालतको अध्यक्षको पदावधि पनि 5 वर्षकै हुन्छ। र चीनका कति तहका अदालत छन् त भन्दा उसमा 4 तह छन्। 4 वटा तहका अदालत कुन कुन हुन्छ भन्दा एउटा आधारभूत जन अदालत भन्ने छ पहिलो, त्यसपछि मध्यवर्ती जन अदालत, त्यसपछि उच्च जन अदालत र अर्को छ सर्वोच्च अदालत। यी 4 वटा अदालतहरू चीनमा छन्
यो हामीले यही नै हो भारत र चीनको राजनीतिक पद्धति र शासन व्यवस्था। यसरी नै राष्ट्रपति कति कार्यकाल, के राष्ट्रपति, कुन संविधान कहिले जारी भयो, कति पदावधि हुन्छ जान्नुपर्छ, हामीले यही कुरा जान्नुपर्छ भनेको हो। अनि अर्को हामीलाई ल कुरो बुझ्यौ है, छिटो भयो है, म नोट उपलब्ध गराउँछु नि पछि। कुरो बुझ्यौ? हुन्छ सर, नोट आउँछ सर। अहिले अब यो व्याख्या गरेर बिस्तारै जिकेको यही हुन्छ, छिटो भयो भने त अब टाइम पनि यस्तै भयो क्या, बिस्तारो पढ्नु, मलाई बिस्तारो कुरा भयो भने ठिक हुन्छ है। तर तिमीहरूलाई पनि टाइमिङ छैन, पछि पढाइन्छ नि, पछि हामी मजाले पढाउँछौँ तिमीहरूलाई है, मजाले सिलेबसमा रहेर ट्याक्कसँगले आनन्दले हतार नगरिकन। क्लास सुरु भएपछि हामी तिमीहरू आउँछौ नि क्लासमा। अनि सर नोट चाहिँ छिटो पठाइदिनु न। ल ल नोट चाहिँ म सुन न टाइपिङमा छ, दसैँ भन्दा अगाडि चाहिँ हुन्न ल, म दसैँ पछि आएर दिन्छु नि, म नि घर जानु छ। ए हुन्छ म पनि, अनि त्यही भएर गुरु सर हुन्न है। ल अब हामी अर्को जाउँ, थोरै एउटा अर्को समावेशीकरण सम्बन्धी कुरामा जाउँ है त। अब हामी हेर त त्यहाँ के छ, समावेशीकरण सम्बन्धी सामान्य जानकारी लिनुपर्छ भनेको छ हैन? हो के छ, समावेशीकरण सम्बन्धी सामान्य जानकारी लिनुपर्छ भनेको छ। यो सामान्य नै लिने हो, केही पनि यसमा पर्दैन। तिमीहरूलाई यो समावेशीकरण भनेको के हो त भन्ने कुरा थाहा छ? भन त। अच्छा छैन भन त, समावेशीकरण सम्बन्धी त्यो कोटाहरूको सिस्टम जस्तो हैन सर, सबै अहिले बुझ्ने पेपी हो कोटाहरूको सिस्टम हो भन्ने। यो चाहिँ एउटा वैश्वीकरण विरुद्ध, जस्तै हामीले एक्सक्लुसन भन्छ क्या, वैश्वीकरण भनेको कसैले विरोध हेपेको विरुद्ध। अनि लोकतान्त्रिक तिम्रो न्यायिक र समतामुखी एउटा अवधारणा हो समावेशीकरण भन्ने चिज। के हो अरे, एउटा चाहिँ वैश्वीकरण विरुद्धको लोकतान्त्रिकरण, न्यायिक र समतामुखी अवधारणा हो समावेशीकरण। अनि राज्यको मूलधारमा एवं शासकीय प्रभावमा असमावेश गरिएका र भएकाहरूको ग्रुपलाई चाहिँ समावेश गराउन ल्याएको नीति हो। जस्तै अब के हुन्छ भने राज्यमा चाहिँ हाम्रो देशमा अलिक तिमीलाई उदाहरण, जस्तै सबै क्षेत्रहरूमा नेपालको अधिकांश सार्वजनिक निकायहरूमा चाहिँ बाहुन र क्षेत्रीहरूको जगजगी छ, किन भन त दबदबा छ। अहिले पनि नेपालमा अहिले पनि 77 जिल्ला छन्। 77 जिल्लाको सबै जिल्लाको सिडिओ हेर्ने हो भने जनजातिहरू, त्यसपछि दलितहरू, अब महिलाहरू, अनि त्यसपछि आदिवासी जनजातिहरू, अन्य जातिहरूको सङ्ख्या हेर्ने हो भने एकदमै न्यून छ। 77 जिल्ला मध्ये 50 जिल्लाका सिडिओहरू बाहुनै छन्, हो किन भन त 50 वटा त अहिले पनि तिमीहरूले हेऱ्यौ भने 50 वटा। बाँकी चाहिँ कसको भयो त भन्दा अरू जातिको। अब टोटल नेपालमा बाहुन भनेको 12.2 हो। फेरि 12.2 जनसङ्ख्याले टोटल देशलाई 90% पुरै देशलाई ह्यान्डल गरेको छ हो। त्यसको विरुद्ध अथवा देश असमावेशी तरिकाको चरित्रको भएको कारणले गर्दाखेरि चाहिँ यो समावेशीकरण भन्ने चिज चाहिँ नेपालमा आएको हो। समावेशीकरण भन्ने चिज चाहिँ नेपालले सुरु गरेको थिएन। एउटा 62-63 ताका आन्दोलनपछि एउटा बेलायती विद्वानले नि नेपालको कान्तिपुर भन्ने पत्रिकाको कोसेलीमा एउटा लेख लेखे क्या। कोसेली पत्रिकामा एउटा लेख लेखे। अनि त्यो लेख लेखिसकेपछि अनि यो समावेशीकरण भन्ने शब्द नेपालमा घनीभूत रूपमा अगाडि बढेको 62-63 को आन्दोलनपछि विश्वमा चाहिँ बेलायतबाट सुरु भएको। यो बेलायती विद्वानले लेखेका थिए। अब त्यो कुरो बुझ्यौ नि, के बुझ्यौ त भन्दा विशेष राज्यको मेन स्ट्रिमबाट, अब बुझ्ने चाहिँ समावेशीकरण भनेको विशेष राज्यको मेन स्ट्रिमबाट अलग रहेका जाति, जात, धर्म, क्षेत्र, वर्ग र समुदाय वा सम्प्रदायलाई चाहिँ मूल प्रवाहीकरणमा ल्याउने प्रक्रियालाई नै समावेशीकरण भनिन्छ भनेर बुझ्ने। बुझ्यौ? मूल प्रवाहीकरणमा ल्याउने सबै जात, जाति, वर्ग, लिङ्ग र सम्प्रदायका मानिसहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने प्रक्रिया नै के हो? समावेशीकरण हो। तर अब यो समावेशीकरण भन्ने प्रयोग गर्ने व्यक्ति को हुन् त भन्दा टर्किस फोटोपाउलस भन्ने मान्छे हुन्। समावेशीकरण भन्ने शब्द पहिलोचोटि टर्किस फोटोपाउलस भन्ने मान्छे हुन्। टर्किस फोटोपाउलस
टर्किस भोटोपाउलस भन्ने व्यक्तिले समावेशीकरण शब्दको पहिलो उच्चारण गरेका थिए। अनि समावेशी प्रतिनिधित्वको व्यवस्था गरेको संविधान कुन हो त भन्दा नेपालमा समावेशिताको लागि गरेको पहिलो संविधान नेपालको अन्तरिम संविधान 2063 र को पहिलो संशोधनले त्यो संशोधन नै त्यो संशोधन किन यो समावेशीकरण पहिलो संशोधन भन्न खोजेको भने यही समावेशीका लागि उपेन्द्र यादव भन्ने मान्छेहरूले चाहिँ नेपालको वर्तमान संविधान 2072 चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ तिम्रो माइती घर मण्डलमा जलाए। अनि माइती घर मण्डलमा जलाएपछि उनीहरूको नारा के थियो त भन्दा समावेशीकरण हुनुपर्छ भन्ने नारा थियो। अनि त्यो समावेशीकरण राखिसकेपछि उनीहरूको आन्दोलन टुङ्गेको त्यो चाहिँ 2063 साल फागुनको 30 गते चाहिँ संशोधन भएको थियो क्या। 63 माघ गते जारी भयो अनि उनीहरूको आन्दोलन भयो, मधेस आन्दोलन भयो। मधेस आन्दोलनमा त्यत्रा मान्छे मरे होइन, 30-40-30-35 जना मान्छे मरे, त्यत्रा घाइते भए, देश त्यत्रो 1-2 महिना ठप्प भयो हो। अनि त्यो सबै कुराको मिलाउनको लागि फागुन 30 गते चाहिँ पहिलो संविधान संशोधन गरेर समावेशीकरण भन्ने चिजलाई चाहिँ राखिएको हो। अनि त्यसपछि निजामती सेवा ऐन 2049 भन्ने पनि संशोधन गरेपछि अनि के भयो त भन्दा सबैतिर कार्यान्वयनमा आयो है, कार्यान्वयनमा आयो। त्यसपछि के छ त भन्दा नेपालको संविधान 2072 को 3 अनुसार नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष र समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुनेछ भन्ने उल्लेख गरिएको छ है। नेपालको संविधान अनुसार समतामूलक हक चाहिँ धारा 18 मा छ, त्यो बुझ्यौ, त्यो अहिले मैले भनेछु। अनि 64 र 70 को प्रतिनिधि सभा सम्बन्धी प्रतिनिधि सभाको चुनावमा पनि समानुपातिक प्रतिनिधित्व यही समावेशीकरण उल्लेख गरेको थियो। किन गरेको थियो भन्दा 335 वटा सिट मध्ये 335 वटा सिटलाई चाहिँ के भन्दा तिम्रो समानुपातिकको लागि व्यवस्था गरेको थियो। 600 मा 335 हैन। अनि त्यसपछि हाल निर्वाचन प्रणालीमा त्यही छ, आदिवासी जनजाति, खसारे, थारू, दलित, मधेसी, मुस्लिम भनेर छुट्याएको छ। मलाई एउटा कुरो तिमीहरूले भन त, नेपाल आर्मीमा समावेशीकरण सम्बन्धी महिलालाई कति छुट्याएको छ भन त, कसले भन्छ भन त? नेपाल आर्मीमा महिलालाई, आदिवासी जनजातिलाई, अपाङ्गलाई, दलितलाई कति छुट्याएको छ भन त, पिछाडिको क्षेत्रलाई? भन त। ट्वेन्टी 20% हो सर महिलाको लागि। ल भन, महिला 20%, अनि महिला 20, आदिवासी जनजाति 32%, अनि मधेसी 28%, 28%, अनि दलित 5%, 15, दलित 15, अनि ब्याकवर्ड पिछाडिको क्षेत्र 5%, 5%। सही हुन्छ, जोड। सही भयो। जोड न, सही भयो त्यहाँ। भयो है? भयो सर, भयो सर। हो 100% कुरा यही हो। अब हामीले के बुझ्नु पर्यो भने तिमीले ठिक भन्यौ, तर मैले तिमीहरूलाई यो किन तिमीहरूलाई सम्झाएको भने हामीले दुईटा कुरा जान्नुपर्छ क्या। यो एउटा चाहिँ यसको फादर चाहिँ सिभिल सर्भिसबाट सुरु हुन्छ हेर। सिभिल सर्भिसमा चाहिँ यसको के फरक छ, किन फरक छ भने तिम्रो महिलालाई 33% दिएको छ त्यहाँ। अब यसरी बुझ्ने, महिलालाई निजामतीमा 33% छ भने महिलालाई चाहिँ नेपाल आर्मीमा 20% मात्रै छ हेर। भनेको के त भन्दा जहिले पनि पर्सेन्ट कतिमा हुन्छ भन त? पर्सेन्ट जहिले पनि कतिमा हुन्छ? 100 मा हुन्छ। 100 मा हुन्छ। त्यो 100% लाई नि 45% लाई चाहिँ समावेशीमा राखेर अरु 55% चाहिँ खुल्लामा जान्छ, बुझ्यौ नि? खुल्लामा 100% मा भयो। जस्तै म भन्न खोजेको के त भन्दा 100 जना खुल्लो भने 55 जना खुल्ला भयो, 55 जना खुल्ला भयो र 45 जना चाहिँ समावेशी भयो।
त्यो 45 जनालाई अब चाहिँ के गर्छ पर्सेन्टको आधारमा महिलालाई कति दिने 20%। अब त्यो 45 को 20 कति भयो त हैन त्यो 45 जनामा 20% भने कति जना आउन आयो हो त्यो खालको हिसाबमा त्यसरी दिने हो सिट। अहिले तिमीले भनेको ठीक छ यो महिलालाई 20% नै हो। त्यसपछि आदिवासी जनजातिलाई 32% नै हो है। अनि त्यसपछि मधेसीलाई 28% नै हो, दलितलाई 15% नै हो, त्यसपछि पिछडेको क्षेत्रलाई 5% नै हो। तर यहाँ निजामतीमा 6 वटा डिभाइड गरेको छ, भागमा गरेको छ, क्याटेगोरी छुट्याएको छ 6 वटामा भने नेपाल आर्मीमा 5 वटामा क्याटेगोरी छुट्याएको छ। त्यति मात्रै फरक हो। त्यसमा चाहिँ अपाङ्ग भन्ने हुन्छ, नेपाल आर्मीमा अपाङ्ग भन्ने हुँदैन है त। कुरो बुझ्यो? बुझ्यो सर। बुझ्यो सर। कुरो त्यही हो। अनि त्यसपछि तिम्रो के छ त भन्दा समावेशीकरणको अवधारणा चाहिँ फेरि पछि चाहिँ DFID अथवा डब्लु ब्याङ्क है, ओल्ड ब्याङ्क WB ओल्ड ब्याङ्कले ल्याएको 2000 मा है समावेशीकरणको लागि नीति चाहिँ एकीकृत विकास कार्यक्रम हाम्रो देशमा नेपालमा गर्नुपर्छ भनेर। अनि त्यसपछि नेपालको संविधानले समावेशीकरण सम्बन्धी व्यवस्था कहाँ गरेको छ भन्दा त्यही धारा 18 मा गरेको छ समानताको हकमा। त्यसपछि धारा 24 मा हेर छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकमा गरेको छ। त्यसपछि धारा 20 मा गरेको छ। त्यसपछि धारा 38 मा महिलाको हकमा गरेको छ। त्यसपछि धारा 40 मा दलितको हकमा गरेको छ। त्यसपछि धारा 42 मा सामाजिक सुरक्षाको हकमा गरेको छ र धारा 51 को सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भन्ने भाग 4 मा उल्लेख गरेको छ। धारा 51 मा पर्छ यो। अनि समावेशीकरणका प्रिन्सिपल के हुन् त भन्दा क्षतिपूर्ति दिने सिद्धान्त। अब विभिन्न जातिलाई क्षतिपूर्ति भएको छ नि त सदियौं कालदेखि, तिनीहरूलाई क्षतिपूर्ति दिने हो। अनि तिनीहरूलाई त्यो समावेश गरेपछि के हुन्छ संरक्षण हुन्छ, संरक्षणको सिद्धान्त भयो। त्यसपछि त्यति हुँदा उनीहरूलाई समाजमा न्याय हुन्छ, सामाजिक न्याय दिने हो। अनि त्यसपछि के हुन्छ इम्पावरमेन्ट हुन्छ, सशक्तिकरणको हुन्छ। त्यो कारणले यो सिद्धान्त उनीहरूले गरेको हो। अनि सामाजिक बहिष्करणको नीति अवधान ल्याउने चाहिँ सामाजिक बहिष्करणको अवधान नीति ल्याउने चाहिँ को हुन् त भन्दा रेने लेनोलाइट भन्ने मान्छे हुन्। रेनो लेनोलाइट भन्ने मान्छे 1974 मा रेनो लेनोलाइट भन्ने मान्छेले गरेका हुन् है। अब यही नै हो नेपालमा महिला दलित र आदिवासी जनजातिको लागि लक्षित गरेको कार्यक्रम ल्याएको कार्यक्रम कुन हो त भन्दा 9th प्लान हो, 9 योजनाबाट हो। अब मैले त यो सके त पुरो बुझ्यो सर? मैले त सके हजुर। त्यो समावेशीकरणबाट चाहिँ कसरी सोध्छ क्वेशन चाहिँ? सोध्ने क्वेशन यसरी जस्तै नेपालमा यसो के सोध्छ भने जस्तै समावेशीकरण सम्बन्धी नेपाल आर्मीमा महिलाको लागि कति पर्सेन्ट छुट्याइएको छ महिलालाई भनेर सोध्छ क्या। नेपाल आर्मीमा महिलालाई कति पर्सेन्ट 20%, 25%, 30%, 35% भन्छ। बुझ्यो त्यो? अनि समावेशिता नीति ल्याउने पहिलो व्यक्ति को हुन्? समावेश शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? कुरो बुझ्यो? छैन। त्यसरी नै सोध्छ, सोध्ने त्यसरी नै हो, सोध्ने क्वेशन त्यसरी नै हो। अनि त्यही तिमीले त अहिलेको पर्सेन्ट अनि नीति कसले ल्यायो, कसले सुरु गर्यो, नेपालको संविधानमा कुन कुन धारामा उल्लेख गरिएको छ। अनि समावेशीकरण भन्नाले के बुझ्छौ भन्छ। समावेशीकरण भन्नाले 1 नम्बरमा अप्सन दिन्छ क्षतिपूर्ति, संरक्षण, अनि समानुपातिक समता, अनि सशक्तिकरण भन्छ। त्यहाँमध्ये समानुपातिक समता होइन, समानता हुनुपर्छ, समता भन्ने हुँदैन, समानता गर्ने हो। त्यो बुझ्ने हो हैन? भयो? शब्दमा राखेको छ कि अब के गर्नु त भन न। समावेशीकरण सम्बन्धी जानकारी भनेको छ, त्यसले जान्न लाग्यो त्यति मात्रै हो, लेख्नु लाग्यो होइन। अरू समावेशीकरण सम्बन्धी के पढ्ने भनेर कोर्समा के गरेको छैन, यहाँ देखिहाल्यो तिमीहरूले होइन। भारत र चीनको राजनीतिक पद्धति र शासन व्यवस्था सम्बन्धी सामान्य जानकारी अरे, अनि थोरै पनि समावेशीकरण सम्बन्धी सामान्य जानकारी भनेको तिमीले त्यही बुझ्ने मात्रै हो क्या। अब के बुझ्ने भन्दा त्यही हो, पिछाडिको वर्गलाई चाहिँ अपग्रेड गराउने कार्य रहेछ क्या यो होइन। त्यही बुझ्यो भने तिमीहरूले समावेशीकरण भनेको सर्टकटमा सदैवदेखि हेपिएका समुदायलाई चाहिँ राज्यको मूलधारमा ल्याउने एउटा प्रक्रिया रहेछ, मूलधारमा ल्याउने। जस्तै सबैलाई, जस्तै अब मैले एउटा मानिलिउँ उदाहरणको लागि तिम्रो एउटा फोटो छ, हामीसँग एउटा फ्रेम छ, अनि त्यो फोटोमा चाहिँ सबैको फोटो छ। कुन अब यहाँ 14 जना कतिजना छौँ भने हामी यहाँ मानिलिउँ क्लासमा हामी कतिजना छौँ अहिले यहाँ क्लासमा हामी 14 जना छौँ हो। त्यो 14 जना मध्ये 12 जनाको फोटो मात्रै आयो
एउटा फ्रेममा भने 12 13 14 अब दुईजनाको फोटो त्यो फ्रेममा अटेन भने त्यो फोटोको काम त दुईजनालाई के हुन्छ भन त महत्त्व हुन्छ भन त हुँदैन सर हुँदैन नि त फोटोमा त आफू हुनु पर्यो नि त महत्त्व हुनलाई फोटोमा आफू हुनु पर्यो अब आफू हुनलाई के हुनु पर्यो भन्दा त्यहाँ महिला पनि अटेको हुनु पर्यो दलित पनि हुनु पर्यो आदिवासी जनजाति पनि हुनु पर्यो मधेसी पनि हुनु पर्यो अपाङ्ग पनि हुनु पर्यो पिछाडिको क्षेत्र पनि हुनु पर्यो जति खतरा फोटो आयो भने पनि म कसैको फोटो ल्याएर घरमा राख्छु त आफू भए पो ल्याएर राख्छु त आफू छुइनँ भने किन ल्याएर राख्छु भन त म हो सर हो अनि उनीहरूलाई पनि त्यो राज्यको मूलधारमा आफू नभइसकेपछि राज्यको के माया हुन्छ राज्यलाई उनीहरूले हप्काउने मात्रै हुन् उनीहरूले गरी खाए बाहुनले सके छेत्रीले सके फलाना जातिले सको जातलाई हप्काउने हो व्यक्तिलाई हप्काउने जातलाई हप्काउन थाल्छन् जातलाई हप्काउनु भन्दा अगाडि नै बरु समावेशीकरणमा मूलधारमा ल्याउने तर यही अहिलेको प्रणाली चाहिँ गलत हो फेरि है यो कुरा चाहिँ बुझ्नु कोटा प्रणाली भन्ने अनि सबै ठेका के अरे पास हुने चाहिँ नेवार जाति र तिम्रो अरू राई गुरुङहरू लिम्बू मात्रै हुन् अरू जाति त फेरि बिजोकै भएको छ अरूको त फेरि सक्यो बिचारा उनीहरू त फेरि छेत्री बाहुन भन्दा पनि धनी छन् छेत्री बाहुन भन्दा पनि अपग्रेड छन् हो किन भन त सर अनि सुन्छ न यो कोटामा पर्नेहरू जातिहरू हुन्छ नि यिनीहरूले खुल्लाबाट पनि फाइट गर्न पाउँछ हैन सबैमा पाउँछ खुल्ला भनेको त साझा हो देशको खुल्ला ओपन कम्पिटिसन भनेको त नि साझा हो जोसुकै होस् त्यहाँ त खुल्ला कम्पिटिसन तर अब खुल्लाबाट अनि बाँकीमा पनि उनीहरू भिन्न पाए क्या अन्तिममा बाँकी पनि भिन्न पाए सर अनि यो पिछडिएको हजुर यो पिछडिएको जिल्लाहरू भनेको कुन कुन हो सर एकपल्ट भन्दिछु न कर्णालीका सबै कर्णाली प्रदेशको कि अञ्चलको पहिले कर्णाली प्रदेशको होइन कर्णाली अञ्चलका पुराना सबै जस्तै तिम्रो डोल्पा हैन हुम्ला जुम्ला त्यसपछि जाजरकोट अनि त्यसपछि अछाम त्यसपछि बजाङ हैदार हुन् यो कर्णाली अञ्चलको मात्रै हो सर पिछडिको क्षेत्र भनेको कर्णाली र अनि सेती अञ्चलको सेतीको थोरै अनि भेरी थोरै एउटा बजाङ र उतापट्टि बजाङ जाजरकोट पनि छ नि त अनि अछाम बजाङ जाजरकोट अछाम सर कतिवटा जिल्ला छ पिछडिएको क्षेत्र 9 जिल्ला ए हस् हो तिनीहरूलाई दिन्छ पिछाडिएको क्षेत्र भनेर उनीहरूमा किन पिछाडिएको भनेको भने नेपालको सरकारको जागिरको जनसङ्ख्याको अनुपातमा हेर्ने हो भने नेपाल सरकार गभर्नमेन्ट अफिसमा उनीहरूको सङ्ख्या एकदमै कम देखियो क्या अनि त्यो कारणले पिछाडिएको क्षेत्र भनेको त्यो कारणले भने क्या उनीहरूलाई अब तिमी आफै पनि रिजल्ट हेर न पछि लोकसेवाको रिजल्ट आउँदाखेरि कोही मान्छे मुस्ताङको मान्छे अथवा तिम्रो उसको जुम्लातिरको मान्छे त्यसपछि तिम्रो कालीकोटको मान्छे त्यसपछि उता बजाङको मान्छे कोही पास हुन्छ बाजुराको मान्छे कोही पासै भएको हुन्न पास कि स्याङ्जा अनि गुल्मी झापा मोरङ हैन जहाँ बाहुनको बाहुनहरूको बाहुले त बाहुन क्षेत्रीको बाहुले छ त्यहाँ पास भइरहेको हुन्छ रिजल्ट हेर न जिल्लाहरूको सङ्ख्या थाहा पाइहाल्छ नि जहिले पनि 15-16 जिल्ला निल हुन्छ जहिले पनि 15-16 जिल्ला निलै हुन्छ जे जागिरमा पनि आर्मीमा पास हुने भनेको लमजुङ तनहु गोर्खा त हो नि हैन धेरै तिमी पनि हेर न रिजल्ट हो किन भन त हो सर लमजुङको धेरै कि तनहु कि गोर्खा अब त्यतैको धेरै हुन्छन् किन आर्मी त्यति धेरै छन् त्यताको रिजल्ट धेरै आउँछ अनि अरू जिल्ला त निल भयो नि त हो त्यो कारणले फेरि अर्को सोधे है भन न आन्सर यो कतै कतै पिछडा वर्ग पनि हुन्छ नि ए हुन्छ पिछडा वर्ग पिछाडिएको वर्ग यस्तो हो क्या उनीहरू पनि पिछाडिएको वर्ग भनेको त्यो राष्ट्रको मूलधारमा उन्न सकेकै हो क्या उनीहरू पनि राष्ट्रको मूलधारमा उन्न सकेका आम नागरिकहरू आम समुदायहरू जस्तै वादी समुदायहरू पिछाडिएका वर्ग भए चेपाङ जस्तै अब हो यो समावेशीकरणको नीति ल्यायो नि अब पिछाडिएको किन भयो त्यही भन्यो क्या अब चेपाङ खोइ जागिरमा निकालेको भन त खोइ चेपाङ आएको खोइ राउटे आएको खोइ मेचे आएको भन त खोइ राजी आएको भन त खोइ दनुवार आएको हो किन भन त उनीहरू चाहिँ लास्टै पिछाडिएको भयो क्या लास्टै नै हो अब पिछडाका वर्ग नै भयो उनीहरू अब केही गर्दा पनि अहिले तत्कालै समावेशीकरण यहाँ समावेशीकरणको नीतिको नाममा त्यही हो भने नि नियरहरू त्यसपछि राई लिम्बू अनि गुरुङहरू अनि अन्य 2-4 जातिले मात्रै चान्स पाएका छन् अरू भनेको जस्ताको तस्तै छन् अनि ती भनेको लाइक छेत्री बाहुनसँग पनि कम्पिटिसन गर्न सक्ने मान्छे हुन् हो किन भन त
हो त्यही हो, तिनीहरू पिछाडिया अल्पसंख्यक भन्छ क्या, पिछाडिएका पिछाडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत, अनि लोपनमुख होइन, लोपनमुख। सर अनि के अरे त्यो छेत्री बाहुनलाई चाहिँ के भन्छ? आदिवासी हजुर? भन्छ कि के भन्छ? छेत्री बाहुनलाई चाहिँ के भन्छ? छेत्री बाहुनलाई आर्य भन्छ, केही पनि भन्दैन यसलाई। अब अहिले खस आर्य खस भन्छ, अहिले भन्छ। खस आर्य, ए आर्य खस आर्य। उनीहरूलाई पनि कोटा दिने कुरा छ अहिले चाहिँ। ल छेत्री बाहुनलाई नि कोटा भन्नुभयो? कसले फाइट गर्छ त? उनीहरू फाइट गर्ने दिने कुरा छ, पारित भइसकिरहेछ। अब बाँकी आउन मात्रै बाँकी छ संसदबाट। त्यो के अरे लोपनमुखको भनिदिनु न, त्यो हिजो भन्नुभएको थियो मेचे मात्रै भन्नुभएको थियो अनि अरू छुटेको थियो र हो त सर? अब सबै त्यो मेरा कुराले हाँसु कि बकु भने त मैले, मेरा कुराले हाँसु कि बकु भनेर। तिमीले खोजेनौ? मैले भेटिनँ सर, खोजेर नि भेटिनँ। के गर भने केही गर्नु पर्दैन, नेपालका जात जाति तथा सम्बन्धित टपिक हेर त, नेपालका जात जाति भनेर आफूले खोज्दा झन् भेटिन्छ मजाले, नेपालका जात जाति भनेर टपिक। अनि तिमीहरूसँग उ छ भन त, के अरे नेपाल परिचय भन्ने छ? छैन। एप हो सर यो? छैन सर। नेपाल परिचय भनेर पिडिएफ फाइल छ, त्यहाँ गएर हेर, तिम्रो त्यो सबै जात जाति सम्बन्धी त्यहाँ भेटिन्छ, बुझ्यौ? म तिमीलाई लिङ्क पनि पठाइदिउँला नभए। सर पठाइदिनु है सर। त्यहाँ जात जाति सम्बन्धी। सर त्यो सर हुन्न? हजुर हजुर हजुरले 20 मिनेट अरू लिनु न, मिल्छ। हुन्छ सर, म अर्को टपिक सुरु गरिहाल्छु। अर्को टपिक पनि सिधाइदियो, त्यही भएर तपाईँलाई धेरै टाइम दिएको। हजुर ल त्यसो त म सुरु गरिहाल्छु नि सर। मर्निङ हजुर, नमस्कार सर। अब हाम्रो अर्को टपिक हामी सुरु गरौँ सर। हजुर। के अरे त्यो नेपालमा 129 जात जाति छन् अनि त्यसमा 59 आदिवासी जनजाति अनि अरू कुन कुन के पर्छ सर? 59 छेत्री बाहुनहरू, परी, फ्री, थुप्रो छ नि। 59 जन्म छ, परी फ्रीहरू जाति, मगैया जाति, लालकण जाति, 129 जाति हो नि त। थप भएको जाति तिमीलाई थाहा छ? भाइ म यहाँ सेयर मिलो भने सरले मात्रै मिल्दो रहेछ, मैले मिल्दो रहेछ नि त सेयर गर्थेँ म। ल अब हामीलाई केही छ त क्वेसन? भन, अझै पनि क्वेसन छ भने भन भन भन। छैन अब सर, हजुरले लिङ्क पठाउनु भएपछि अनि हामी आफै हेर्छौँ। ल ल अब त्यसो भए हामी अलिकति साइन्स एन्ड टेक्नोलोजीको कुरा गरौँ है त, थोरै। ओके सर। नम्बर 6 मा अनि त्यसपछि आर्मी पढ्ने। आर्मीको मन भोलि पर्सिबाट सक्दिहाल्छु, आर्मीको सुई। अब खेती प्राप्त वैज्ञानिक तिनको आविष्कार र योगदानहरूको बारेमा पढ्नुपर्छ भनेको छ। तिमीले खेती प्राप्त वैज्ञानिक भन्ने बित्तिकै यहाँ को छन् भन्दा अल्बर्ट आइन्स्टाइन, त्यसपछि सर आइजेक न्युटन, अनि स्टिफन हकिन्स, म्याडम क्युरी, आर्कामेडिस, ग्यालिलियो, जोल डाल्टन, म्यारी क्युरी, अनि त्यसपछि लुई पास्चर, थोमस अल्वा एडिसन र गुलिल्मो मार्कोनीको बारेमा जान्नु भनेको छ। अब हामीले सर र भन्दाखेरि तिमीले अब सुरु गरौँ आर्कामेडिसकै बारेमा। जस्तै आर्कामेडिसले के गर्छ भन्दा, गिभ मी प्लेस टु स्ट्यान्ड अन आई विल मुभ द अर्थ भनेर, यदि मलाई पृथ्वीमा बस्ने अथवा उभिने ठाउँ दियो भने म संसार हल्लाइदिन्छु भनेर भनेका थिए। त्यो भनेको उनले उत्तोलकको सिद्धान्त प्रतिपादन गर्दाखेरि बोलेको शब्द हो र यो संसारभरि प्रसिद्ध भनाइ पनि हो आर्कामेडिसको। उनको जन्म ईसापूर्व तिम्रो 287 मा ग्रिस भन्ने ठाउँमा भएको थियो र मृत्यु भनेको 212, किनभने ईसापूर्व चाहिँ घट्दो क्रममा हुन्थ्यो। अनि यी मान्छेलाई चाहिँ अनुसन्धान क्रममा चाहिँ रोम साम्राज्यका सेनाहरूले, त्यो बेलाका रोम सेनाहरूले चाहिँ उनलाई भाला रोपेर हत्या गरेका थिए। अनि यिनले गरेका कामहरू के भन्दा यिनले सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाए। त्यसपछि सूर्य र चन्द्रमाको व्याससँगै यिनले ठुलो सङ्ख्यालाई सानो सङ्ख्यामा लेख्ने प्रविधिको विकास गरे। भन्न खोजेको
को पावरमा 6, 10 को पावरमा 8, 10 को पावरमा 9 यसरी हुन्छ नि। ठुलो अङ्कलाई सानो अङ्कमा लेख्ने विधिको विकास गरे। त्यसपछि यिनले सिलिन्डरको क्षेत्रफल आयतन निकाल्ने, त्यसपछि प्याराबोलाको क्षेत्रफल आयतन निकाल्ने, त्यसपछि स्फियरको आयतन र क्षेत्रफल निकाल्ने र अचर राशि हैन पाईको मान 22/7 हुन्छ भन्ने कुराको प्रतिपादन पनि कसले गरेका हुन् त भन्दा आर्कामिडिजले नै गरेका हुन्। अनि यिनले ल फ्लसनको नियम है, ल फ्लसनको नियम पनि यिनले गरेका। कुनै पनि वस्तुलाई पूर्ण वा आंशिक रूपमा तरल पदार्थमा डुबायो भने त्यस वस्तुको तोल बराबर तरल पदार्थमा विस्थापन गर्दछ भन्ने सिद्धान्तको नियम पत्ता लगाए। किनभने कक्षा 10 मा तिमीहरूले यो पढिसकेका छौ हैन। अनि पानी तान्नको लागि हाइड्रोलिकमा प्रयोग हुने वाटर स्क्रूको आविष्कार पनि यिनले गरेका हुन्। अब हामीलाई सोध्ने क्वेशन कसरी हो त भन्दा आर्कामिडिजको जन्म कहिले भयो अथवा कहाँ भयो हैन? ग्रिसको सिसिलीमा भयो। आर्कामिडिजका गुरु को थिए भन्दा आर्कामिडिजका गुरु युक्लिड भन्ने थिए। युक्लिड भनेका को हुन् त भन्दा फादर अफ ज्योमेट्री पनि हुन्। अनि आर्कामिडिजले जीवनी लेख्ने व्यक्ति को हुन्? आर्कामिडिजको जीवन लेख्ने व्यक्ति हेरोडोटस भन्ने मान्छे हुन्। हेरोडोटस भन्ने मान्छेले आर्कामिडिजको जीवनी लेखेका हुन्। ऐनाको आविष्कार, मिररको आविष्कार कसले गरे त भन्दा ऐनाको आविष्कार भनेको पनि कसले गरे त भन्दा आर्कामिडिजले नै गरे। अनि ज्योमेट्रिकल मोन्स्टर हैन, यो के अरे ज्यामितिका राक्षस भनेर कसलाई चिनिन्छ भन्नु भने ज्यामितिका राक्षस भनेर चिनिने पनि आर्कामिडिज चाहिँ हुन् हैन। अनि त्यसपछि प्रयोगात्मक विज्ञानका पिता, प्र्याक्टिकल साइन्सका पिता हैन, प्रयोगात्मक विज्ञानका पिता को हुन् भन्दा गयो भने प्र्याक्टिकल साइन्सका विज्ञानका पिता पनि को हुन् त आर्कामिडिज नै हुन्। अनि आर्कामिडिजले पुर्याएको योगदान के हुन् त भन्दा त्यो गणितमा, विज्ञानमा त्यसपछि मा योगदान पुर्याएका हुन्। आर्कामिडिजका सबै सिद्धान्तहरू केमा मान्दै आएका छन् भन्दा गणितमै मान्दै आएका छन्। हामीले जान्ने यति नै हो। यसको मूल वैज्ञानिक आर्कामिडिजको बारेमा जान्ने यति हो। अब के जान्यो तिमीहरूले अहिले भन्दा पेजको सिद्धान्त यिनले रहेछ, उत्तरलोकको सिद्धान्त यिनले रहेछ, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका यिनले रहेछ, पानी तान्नको लागि हाइड्रोलिक मेसिनको प्रयोग, वाटर स्क्रूको प्रयोग गर्ने पनि यिनी रहेछन्। अनि उत्तरलोक र घिर्नीकोमा प्रयोग हुने मेसिनको आविष्कार पनि यिनी रहेछन् हैन। तिमीले यति जान्यौ हैन भन्दा सिलिन्डर अनि प्रोबेला अनि त्यसपछि स्फियरको आयतन क्षेत्रफल निकाल्ने मान्छे पनि यिनी रहेछन्। त्यसपछि पाईको मान 22/7 हुन्छ भनेर पत्ता लगाउने पनि यिनी रहेछन्। म तिमीहरूलाई एउटा कुरा सोध्छु है त, आर्कामिडिजको बुबाको नाम के हो भन त? फिलिडियस हो, फिडिस। आर्कामिडिजको बुबाको नाम फिडिस, बाबुको नाम है फिडिस। अनि बाबुको पेसा चाहिँ खगोलविद भन्ने थियो। अब हामी अर्को ग्यालिलियोको बारेमा पढ्छौँ। ग्यालिलियो पनि पढ्नुपर्छ भनेको छ। त्यहाँ हेर त ग्यालिलियो। अब यो त्यही हो। ग्यालिलियो भनेको को हुनु त भन्दा तिम्रो पृथ्वीमा ब्रह्माण्डको केन्द्र नभई सूर्य भएको, पृथ्वी ब्रह्माण्डको केन्द्र नभई सूर्य भएको र सूर्यको उपग्रह लगायतका पिण्डहरूले सूर्यलाई केन्द्र बनाई परिक्रमा गर्छन् भन्ने सिद्धान्तका प्रतिपादन गर्ने मान्छे नै जन्मदाता नै को हुन्? ग्यालिलियो हुन्। ग्यालिलियो चाहिँ 15 फेब्रुअरी 1564 मा इटालीको पिसा भन्ने ठाउँमा यिनको जन्म भएको थियो र 1642 जनवरी 8 मा 77 वर्षको उमेरमा उनको निधन भएको थियो। 77 वर्षको उमेरमा। अनि ग्यालिलियोका पुस्तकहरू के हुन् त भन्दा द स्टडी मैसेंजर भन्ने, त्यसपछि डायलग कन्सर्निङ भन्ने, अनि द प्रिन्सिपल अफ द वर्ल्ड भन्ने बुकहरू, अनि त्यसपछि तिम्रो डायलग कन्सर्निङ द न्यू साइन्स भन्ने बुक यिनले प्रतिपादन गरेका हुन्। अनि यिनले भौतिक शास्त्रमा के योगदान दिए त भन्दा यिनले पब्लिक मिटरको आविष्कार गरे, अनि हाइड्रोइलेक्ट्रिक तराजुको आविष्कार गरे, अनि गुरुत्वाकर्षणको प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड हुन्छ भन्ने कुरा पत्ता लगाए। अनि त्यसपछि 0 देखि 90 डिग्री बीचमा पर्ने गरी कुनै वस्तुलाई प्रक्षेपण गर्न मार्ग प्रोबेलिक हुने कुरा तथ्य पत्ता लगाए। अनि विश्वको पहिलो एस्ट्रोनोमिकल टेलिस्कोपको आविष्कार गरे 1609 मा यिनले गरे। अनि शनि ग्रह अंडाकारले त्यो रिङले घेरिएको छ भन्ने कुरा पत्ता लगाए। अनि त्यसपछि ताप मापक यन्त्र थर्मोमिटरको जो ज्वरो नाप्ने हुन्छ नि, थर्मोमिटरको आविष्कार पनि यिनीले प्रयोग गरे, पत्ता लगाए। त्यसपछि कम्पासको आविष्कार पनि यिनीले गरे। अनि बृहस्पति ग्रहको उपग्रहहरू चाहिँ यिनीले पत्ता लगाए। बृहस्पति ग्रहका उपग्रहहरू सबैभन्दा धेरै ग्रह उपग्रह बृहस्पतिका हुन्, 63 वटा उपग्रह छन् भन्ने कुरा चाहिँ कसले पत्ता लगाए त भन्दा यिनै ग्यालिलियोले पत्ता लगाए। अब यिनै ग्यालिलियोलाई चाहिँ के भन्छ भन्दा फादर अफ फिजिक्स भनिन्छ। फादर अफ फिजिक्स भनौँ भने ग्यालिलियो,
फादर अफ मोडर्न फिजिक्स भनौँ भने सर आइज्याक न्युटन। यो दुईटा तीनटा कुरा चाहिँ चाँडा कुरा भन्छु म, चाँडा कुरा नझुकिनु कहिले पनि, तर समय अनुसार क्वेसन चेन्ज गराउँछ। जस्तै फादर अफ साइन्स भनौँ भने एरिस्टोटल, फादर अफ मोडर्न साइन्स भनौँ भने अल्बर्ट आइन्स्टाइन। तर कहिलेकाहीँ फादर अफ साइन्स भन्ने एरिस्टोटल अप्सन दिएन भने आन्सर स्वतः अल्बर्ट आइन्स्टाइन। यो कुरा कन्फर्म हुनु है। फादर अफ साइन्स भन्नु भनेको एरिस्टोटल, फादर अफ मोडर्न साइन्स भन्नु भनेको अल्बर्ट आइन्स्टाइन। अनि फादर अफ फिजिक्स भन्नु भनेको ग्यालिलियो ग्यालिलियो, फादर अफ मोडर्न फिजिक्स भन्नु भने सर आइज्याक न्युटन हुन् भन्ने कुरा तिमीले एकदम दिमागमा सेट गरेर राख्ने है। अनि पृथ्वी सधैँ स्थिर नभई आफ्नो कक्षमा घुम्छ भन्ने विद्वान प्रतिपादन गर्ने र पृथ्वी गोलो छ भनी प्रमाण गर्ने वैज्ञानिक पनि यिनै हुन्। तर पृथ्वी गोलो छ भनेर भविष्यवाणी गर्ने चाहिँ पाइथागोरस हुन्, स्पेरिकल, पृथ्वी गोलो छ भनेर। तर पृथ्वी गोलै छ, यो पक्कै गोलै छ भनेर अन्त्यमा प्रुभ गरेर देखाउने मान्छे चाहिँ कुन त? ग्यालिलियो ग्यालिलियो हुन्। यही कारणले पृथ्वी गोलो छ यस्तै यस्तै अपवाद फैलाएको कारणले गर्दाखेरि उनलाई जेल हालिएको थियो है। ऊ जेलको बाट निक्लेपछि ऊ अन्धा भएका थिए र अन्धा अवस्थामै उनको मृत्यु भएको थियो। यसलाई पछि त्यो भनेपछि यिनलाई जेल हाल्यो कि त्यहाँको त्यतिखेरको तत्कालीन सरकारले यिनलाई चाहिँ जेल हाल्यो है। तत्कालीन सरकारले, इटालीको सरकारले तत्कालीन समयमा यिनलाई अपवाद फैलायो, आम नागरिकलाई झुटो कुरा बोल्यो भनेर चाहिँ जेल हाल्यो। अनि भित्ते घडी तथा पेन्डुलम घडीको आविष्कार गर्ने पनि यिनै हुन्। भित्ते घडी, हाम्रो घरको भित्ते घडी अर्थात् पेन्डुलम घडीको आविष्कार गर्ने पनि ग्यालिलियो ग्यालिलियो हुन् है। अनि त्यसपछि दूरबीनको आविष्कार गर्ने, दूरबीन कसले आविष्कार गर्यो भने ग्यालिलियो नै गरेका हुन्। अनि भ्याकुममा ठुला साना सबै वस्तुहरू एउटै प्रवेगले खस्छन् भनेर कुरा पत्ता लगाउने पनि ग्यालिलियो ग्यालिलियो नै हुन्। ग्यालिलियो ग्यालिलियो। अब तिमीले ग्यालिलियोको बारेमा के जान्यौ त भन्दा, जस्तै के जान्यौ त भन्दा यिनको चाहिँ जन्म इटालीको पिसामा भयो भन्ने जान्यौ। त्यसपछि यिनले पब्लिक मिटरको आविष्कार भन्ने जान्यौ। त्यसपछि हाइड्रोइलेक्ट्रिक तराजुको आविष्कार गरे भन्ने जान्यौ। त्यसपछि गुरुत्व प्रवेगकोमा 9.8 मिटर पर सेकेन्ड हुन्छ भन्ने कुरा पत्ता लगाए भन्ने जान्यौ। अनि त्यसपछि एस्ट्रोनोमिकल टेलिस्कोपको आविष्कार गरे भन्ने थाहा पायो ग्यालिलियोले। अनि फादर अफ फिजिक्स हुन् भन्ने कुरा थाहा पायो। अनि पृथ्वी गोलो छ भनेर प्रमाणित गर्ने कुरा पनि यिनैले गरेका छन् भन्ने थाहा पायो। त्यसपछि दूरबीनको आविष्कार पनि यिनैले गरेका छन् भन्ने थाहा पायो। अनि तापमापक यन्त्र थर्मोमिटरको आविष्कार यिनले गरेका रहेछन्। त्यसपछि शनि ग्रहमा रिङ छ भन्ने कुरा पत्ता लगाउने पनि यिनै रहेछन्। अनि संसारको शनि बृहस्पति ग्रहका उपग्रहहरू पत्ता लगाउने पनि यिनै रहेछन् भन्ने कुरामा तिमीले थाहा पायो होइन त? यति कुरा थाहा भयो होइन त? यस सर। ल अब त्यसपछि सर आइज्याक न्युटन है। न्युटनको जन्म 1642 डिसेम्बर 25 मा बेलायतमा भएको थियो। उनको मृत्यु 1726 मा मार्च 20 मा भएको थियो है। यी पनि त्यही हो, चर्चित विद्वान। फेरि भनिदिनु न, 84 भन्नको कि कति भन्नको? 1642 डिसेम्बर 25 मा जन्म, 1642 डिसेम्बर 25 मा जन्म, 1726 मार्च 20 मा मृत्यु। यिनको जन्म बेलायतमा भयो। बेलायतमा, बेलायती वैज्ञानिक हुन् है, बेलायती वैज्ञानिक हुन्। अनि त्यसपछि यिनले गरेको कुराहरू के हुन्छ भन्दा, ब्रह्माण्डका प्रत्येक वस्तुहरू एक आपसमा आफ्नो क्षमता अनुसार आफूप्रति आकर्षित हुन्छन् भन्ने कुराको न्युटनद्वारा प्रतिपादित सिद्धान्त हो। 1667 मा प्रतिपादन गरेका थिए। अनि गुरुत्व प्रवेगले गर्दा गुरुत्व बलले गर्दा हुने प्रवेगलाई साधारणतया केले सङ्केत गरिन्छ भन्दा जीले हो। त्यो जी भन्ने शब्दको उच्चारण पहिलोचोटि यिनले गरेका हुन्। अनि अप्टिक्स र प्रिन्सिपिया नामका पुस्तक लेख्ने पनि आइज्याक न्युटन नै हुन्। अप्टिक्स इम्पोर्टेन्ट है यो टिप, अप्टिक्स र प्रिन्सिपिया। प्रिन्सिपिया यो सोधेको छ, अप्टिक्स र प्रिन्सिपिया है। त्यसपछि 7 रङलाई एउटै अनुपातमा है राख्ने, वृत्तकार रूपमा घुमाउँदाखेरि सेतो रङ देखिने प्रयोग गरिने वैज्ञानिक पनि यिनै हुन्। सेतो रङ देखिन्छ भन्ने तिम्रो आइज्याक न्युटन नै हुन् है। 7 रङलाई एउटै अनुपातमा क्रमसँग वृत्तकार चक्कामा राखी घुमाउँदा सेतो रङ देखिन प्रयोग गर्ने। तिमीले सबै रङलाई एकैचोटि घुमाइरह्यो भने, चक्कामा घुमायो भने सेतो रङ देखिन्छ भन्ने मौलिक प्रयोग गर्ने मान्छे क्या।
बुझ्यो? फास्ट घुमायो भने क्या एकदम। हस् सर। है अनि त्यसपछि यिनको मैले अहिले प्रिन्सिपिया र अप्टिक्स भने त्यो बुक एकदम तिमीहरूले मजाले जान है। 1687 मा तिम्रो 1687 मा प्रिन्सिपिया भन्ने बुक आयो अनि अप्टिक्स भने 1704 मा आयो है। यो दुईटा जान है, यिनको महत्त्वपूर्ण बुक आविष्कार हो यो चाहिँ बुक हो। यिनैबाट सबै कुरा व्याख्या भएका छन्। अनि त्यसपछि जोग्राफिकल जेनेटिक्स भन्ने एउटा आयो, जोग्राफी जेनेटिक्स भन्ने एउटा बुक आयो अर्को, जेनेटिक्स भन्ने। अनि अर्को द कार्नोलोजी अफ एन्सिएन्ट किङडम भन्ने एउटा बुक आयो, द कार्नोलोजी अफ एन्सिएन्ट किङडम द सिस्टम अफ वर्ल्ड भन्ने बुक आयो यिनको है। भयो? द कार्नोलोजी अफ एन्सिएन्ट किङडम एन्ड द सिस्टम अफ द वर्ल्ड भन्ने। अनि त्यसपछि 1966 मा नि यिनले फ्लक्सन प्रविधि मार्फत क्याल्कुलसको आविष्कार गरे। क्याल्कुलसको विकास कसले गरे भन्दा क्याल्कुलसको विकास सर आइज्याक न्युटनले गरे। अनि त्यसपछि यी चाहिँ तिम्रो त्यहाँको कहिले गरे भन्नुभएको? 19 कति भन्नुभएको? 1966 मा। थ्याङ्क यू सर। ल म पानी खान्छु ल एकछिन। है सर क्याल्कुलस इन्भेन्टर आइज्याक न्युटन भन्नुभएको हैन? हो डेट चाहिँ कहिलेको भन्नुभयो? क्याल्कुलेटर त फेरि पास्कल हो, फेरि क्याल्कुलेटर होइन, क्याल्कुलस हिसाब हो क्या। सर कहिले पो इन्भेन्ट गर्यो भन्नुभयो? 1966। अनि सर अनि उता नि 1600 देखि 1727 सम्म जिउँदो हैन? यस्तो हो क्या, उसले फ्लक्सन भन्ने प्रविधि आविष्कार गरे। फ्लक्सन भन्ने पहिली FLUXN फ्लक्सन भन्ने, बुझ्यो? त्यो फ्लक्सन प्रविधिको नियमबाट चाहिँ क्याल्कुलसको विकास भएको हो क्या। अनि अब उसले गर्यो भन्नु कि अर्कै मान्छेले गर्यो भन्नु? होइन, त्यो प्रविधिबाट विकास भएको भनेपछि 1966 मा आएर चाहिँ तिम्रो फ्लक्सन प्रविधि मार्फत प्रविधिबाट चाहिँ पछि चाहिँ क्याल्कुलसको विकास भयो भनेको हो नि त खासमा कुरो। ए त्यही त अनि मरन राउतले नै त्यो भनेको हो क्या मैले। हुन्छ थ्यांक यू। अनि क्याल्कुलसको बारेमा हल्का सामान्य जानकारी दिने व्यक्ति चाहिँ कौन भन्नु भने सुरुमा परिभाषा गर्ने मान्छे चाहिँ सर आइज्याक न्युटन नै हुन् भने बुझन है त क्याल्कुलसको। ल त्यति बुझन। अहिले त्यो डेटसँग हामीलाई सरोकार छैन क्या, डेटसँग सरोकार होइन, गरेको कामसँग सरोकार हुन्छ। डेट त कति हुन्छ कति, प्रत्येक अप्टिक्स कहिले लेखे, प्रिन्सिपिया कहिले लेखे, ल अफ ग्रेटिभिएसनको कहिले गरे, FA बराबर MA बराबर त्यो सेकेन्ड ल कहिले प्रतिपादन गरे, फर्स्ट ल कहिले प्रतिपादन गरे, तेस्रो ल कहिले प्रतिपादन गरे। अब त्यो डेट सकिन्छ भन त? सकिन्न नि। हो ल ठिक छ। अनि त्यसपछि यो न्युटनलाई नि गरेको योगदानको कदर गर्दै बेलायती महारानीले उनलाई चाहिँ सर भन्ने उपाधि दिएकी हुन्। सर आइज्याक न्युटन भनिन्छ नि, हो सर भन्ने उपाधि चाहिँ उनले पाएको थिए। सर भन्ने बेलायती महारानीबाट पाएका हुन्। त्यही भएर सबैलाई सर सर भन्न थाल्यो। त्यही पहिलोचोटि सर आइज्याक न्युटनलाई संसारमा सबैभन्दा पहिलोचोटि कसलाई सर भनियो त भन्दा न्युटनलाई भनियो है, सर आइज्याक न्युटन। अनि त्यसपछि गुरुत्व बलको मान जीको मान, ठुलो जीको मान 6.67 × 10⁻⁻11 हुन्छ भन्ने कुरा पनि यिनले पत्ता लगाए। ठुलो जीको मान 6.67 × 10⁻⁻11 6.67 × 10⁻⁻11 हुन्छ भन्ने कुरा पनि यिनले पत्ता लगाए है। अनि चालको नियम, चालहरूको नियम पनि कसले पत्ता लगाए त भन्दा चालको नियम पनि यिनले पत्ता लगाए है।
चालको नियम पनि यिनीले पत्ता लगाए। अनि त्यसपछि हामी अर्को के छ अब यहाँ जोन डाल्टन छ हैन, जोन डाल्टन। ल जोन डाल्टन, अब जोन डाल्टनको बारेमा हामी जानकारी लियौं। जस्तै अब जोन डाल्टन पनि एउटा रसायनशास्त्री हुन् है। उनको जन्म पनि 6 सेप्टेम्बर 1767 मा इङ्ल्यान्डमा भएको थियो। 1767 6 सेप्टेम्बर 1767 मा इङ्ल्यान्डमा भएको थियो र मृत्यु चाहिँ 1844 को जुलाई 27 मा भएको थियो है त। भनेपछि जोन डाल्टनको जन्म कहाँ भएको छ भन्दा इङ्ल्यान्डमा भएको रहेछ। कहिले त भन्दा 6 सेप्टेम्बर 1767 मा र मृत्यु कहिले भयो त भन्दा 1844 को जुलाई 27 मा भएको रहेछ है, जुलाई 27 मा। अनि यिनले पदार्थको सबैभन्दा सानो अविभाज्य कोण, इलेक्ट्रोन र प्रोटोन, इलेक्ट्रोन माइनस भी, प्रोटोन प्लस भी र न्युटनको चार्जलेसको मिलनबाट भएको भन्ने कुरा एटोमिक थ्योरीको प्रतिपादन गरेका हुन्। भनेपछि एटोमिक थ्योरी कसले प्रतिपादन गर्यो त भन्दा एटोमिक थ्योरीको प्रतिपादन गर्ने जोन डाल्टन रहेछन्। प्रोटोन र इलेक्ट्रोनको परिभाषा गर्ने है। अनि पार्शियल प्रेसर सम्बन्धी नियम, पार्शियल प्रेसर भनेको अपूर्ण चाप सम्बन्धी नियमको प्रतिपादन गर्ने पनि कोन भन्दा जोन डाल्टन नै हुन्। अनि वायुमण्डलमा पानीको मात्रा पत्ता लगाउने र हाइग्रोमिटरको आविष्कार गर्ने, वायुमण्डलमा पानीको मात्रा पत्ता लगाउने र हाइग्रोमिटरको आविष्कार गर्ने पनि कोन भन्दा जोन डाल्टन हुन्। यिनलाई मैले एटोमिक थ्योरी भन्छ के, एटोमिक थ्योरी। अनि त्यसपछि चार्ल्स ल्याट भन्छ, यो ग्यासलाई तताउने नियम, चार्ल्स ल्याट रुल्स, चार्ल्स ल्याट रुल्स। यो ग्यासलाई तताउने नियमको पुरा व्याख्या गर्ने मान्छे पनि जोन डाल्टन नै हुन्। त्यसपछि ल अफ पार्शियल प्रेसर है, ग्यासलाई तत्तो कुनबाट नियमबाट हुन्छ भन्दा ल अफ पार्शियल प्रेसर भन्ने मान्छे पनि यिनै हुन्, त्यो अपूर्ण चाप, अपूर्ण चाप। अनि जोन डाल्टनलाई विधागत रूपमा कुन विधासँग सम्बन्धित छन् भन्दा केमिस्ट्री है, तिम्रो रसायनशास्त्रसँग सम्बन्धित छन्, रसायनशास्त्र। अनि परमाणु भनेको पदार्थको सूक्ष्म कण हो भन्ने भनाइ यिनीले सुरु गरेका हुन् पहिले। परमाणु भनेको चाहिँ पदार्थको सबैभन्दा सानो सूक्ष्म कण हो भन्ने कुरा पनि यिनै जोन डाल्टनले भनेका थिए। मल्टिप्लाई प्रोपोर्सन भन्छ, मल्टिप्लाई प्रोपोर्सनको नियमको प्रतिपादन गर्ने पनि जोन डाल्टन नै हुन् है, जोन डाल्टन। अनि त्यसपछि जोन डाल्टनले जलवायु मौसम सम्बन्धीको सङ्ग्रह पनि प्रकाशन गरेका थिए। जलवायु परिवर्तन सम्बन्धी, मौसम सम्बन्धीको सङ्ग्रह पनि यिनले प्रकाशन गरेका थिए। अब हामी जोन डाल्टन पछि माइकल फ्याराडे। अब यो माइकल फ्याराडेलाई हामीले प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चिनिन्छ। माइकल फ्याराडेलाई प्रिन्स अफ एक्सपेरिमेन्ट, यसलाई अन्डरलाइन गर, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर हामीले जान्नुपर्छ। को हुन्छ प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर सोध्यो भने माइकल फ्याराडे। माइकल फ्याराडे चाहिँ सन् 1791 हैन, सन् 1791 मा सेप्टेम्बर 22 मा तिम्रो बेलायतमा जन्मेका हुन् र उनलाई हामीले एउटा त प्रिन्स अफ एक्सपेरिमेन्ट सँगै फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ, विद्युतका पिता पनि भनिन्छ माइकल फ्याराडेलाई। किनभने जेनेरेटरको आविष्कार गर्ने, डाइनामाइटको आविष्कार गर्ने पनि तिनै हुन् माइकल फ्याराडे है। डाइनामाइट होइन कि डाइनामो भन्छ। अनि विद्युत मोटर, अझ सजिलो विद्युत मोटरको आविष्कार गरेका थिए यिनले है। अनि त्यसपछि यिनको चाहिँ मृत्यु 1867 अगस्त 25 मा निधन भएको थियो फ्याराडेको मृत्यु है। यिनले विद्युत जेनेरेटरको आविष्कार गरे, स्पेशल विद्युत जेनेरेटरको आविष्कार यिनले गरे। त्यसपछि मोटर कारमा प्रयोग हुने रासायनिक पदार्थ बनाएको भोल्टाइक सेलको प्रयोग पनि, भोल्टाइक सेलको आविष्कार पनि यिनले गरेका हुन्। अनि पानी तान्न काममा प्रयोग हुने विद्युत मोटरको आविष्कार पनि यिनले गरेका हुन्। अनि श्वास रोक्नको लागि क्लोरिनको आविष्कार, श्वास रोक्ने ग्यास क्लोरिनको आविष्कार पनि, क्लोरिन ग्यासको आविष्कार पनि यिनले गरेका हुन्, क्लोरिन। अनि त्यसपछि चिम्नीको आविष्कार पनि 1840 मा यिनले गरेका हुन्, चिम्नीको आविष्कार। अनि फ्राइडे इफेक्टका रूपमा रहेको चुम्बकीय प्रशासकीय असरको नियम पनि यिनले प्रतिपादन गरेका हुन्। अनि विद्युत लेपन सम्बन्धीको सिद्धान्त पनि यिनले प्रतिपादन गरेका हुन्। अनि त्यसपछि तिम्रो ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ, ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आविष्कार पनि प्रतिपादन पनि कसले गरे त भन्दा माइकल फ्याराडेले गरेका हुन्। अब हामी अर्को चार्ल्स डार्विन। अब चार्ल्स डार्विन भनेको 1809 फेब्रुअरी 12 मा उनको जन्म भयो, इङ्ल्यान्डको सेसबरी भन्ने ठाउँमा यिनको जन्म है। अनि त्यसपछि यिनका सबैभन्दा महत्त्वपूर्ण कुरा के रहे त भन्दा विकासवादी सिद्धान्त, थ्योरी अफ इभोल्युसनका प्रतिपादक को हुन्, सोध्ने क्वेसन यही हो, थ्योरी अफ इभोल्युसनका प्रतिपादक को हुन् भन्नु भने चार्ल्स डार्विन। त्यसपछि थ्योरी अफ नेचुरल सिलेक्सन
अनि त्यसपछि एउटा थ्योरी अफ म्युटेसन उत्परिवर्तन सिद्धान्त, यी तीनवटा सिद्धान्त उसका सबैभन्दा महत्त्वपूर्ण हुन्। विकासवादी सिद्धान्तका पिता, थ्योरी अफ नेचुरल सिलेक्सनका पिता, त्यसपछि थ्योरी अफ म्युटेसनका पिता उत्परिवर्तन सिद्धान्तका पिता पनि को हुन्, चार्ल्स डार्विन नै हुन्। चार्ल्स डार्विनले अनि बाँच्नका लागि सङ्घर्ष होइन, बाँच्नका लागि सङ्घर्ष, स्ट्रगल, बाँच्नका लागि सङ्घर्ष भन्ने पनि विकास सिद्धान्तको प्रतिपादन गर्ने पनि चार्ल्स डार्विन नै हुन्। चार्ल्स डार्विनलाई फर्टिलाइजेसन अर्चिड कृति पनि यिनले फर्टिलाइजेसन अर्चिड्स कृति पनि यिनले प्रकाशन गरेका थिए। त्यसपछि सेक्सुअल सिलेक्सन होइन, डार्विनको लैङ्गिक छनौटको नियम सम्बन्धी प्रतिपादन सेक्सुअल सिलेक्सन पनि 1871 मा यिनले गरेका थिए। अनि त्यसपछि यिनले धेरै गरेका छन्। सर्भाइभल अफ द फिटेस्ट भन्छ, त्यो सर्भाइभल अफ फिटेस्ट पनि को सिद्धान्तका प्रतिपादक पनि कुन भन्दा अल्बर्ट आइन्स्टाइन नै हुन्। भए पनि चार्ल्स डार्विन नै हुन्। भए पनि माल्थसको सिद्धान्तसँग रुल छ। माल्थस भनेको पपुलेसनसँग सम्बन्धित मान्छे हुन्, त्योसँग पनि उनको मिल्छ। अनि मानव जातिको पुर्खा बाँदरै हो भनेर प्रतिपादन गर्ने मान्छे, घोषणा गर्ने मान्छे कुन भन्दा चार्ल्स डार्विन नै, यो के अरे चार्ल्स डार्विन नै हुन् मानव जातिको। अनि चार्ल्स डार्विनको मृत्यु चाहिँ 1882 अप्रिल 19 मा भएको थियो, बेलायतमै भएको थियो यिनको मृत्यु पनि। अब हामीलाई यहाँ सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन के हो त भन्दा चार्ल्स डार्विनको जन्म कहाँ, बेलायत। अनि त्यसपछि थ्योरी अफ इभोल्युसन भन्दा कसलाई चिनिन्छ, डार्विनलाई। थ्योरी अफ नेचुरल सिलेक्सन भन्दा कसलाई चिनिन्छ, डार्विनलाई। त्यसपछि स्ट्रगल अफ लाइफ, बाँच्नको लागि सङ्घर्ष कसको कृति हो, चार्ल्स डार्विनकै होइन, चार्ल्स डार्विनकै। अनि मान्छेहरूको उत्पत्ति कुन जीवबाट भएको थियो, बाँदरबाट यिनीले होइन भन्ने ठोक्वा गर्ने वैज्ञानिक पनि को हुन्, यिनै हुन् भन्ने कुरा यसरी हामीले थाहा पायौँ भने हुन्छ है, धेरै कुरा जानिरहनु पर्दैन। कुरो बुझ्यो सर? त्यो फर्टिलाइजेसन पछि उताको अलिकति भन्दिछु न, के भन्छेको थियो? फर्टिलाइजेसन अफ अर्चिड, ORCHIDS, फर्टिलाइजेसन अफ अर्चिड्स भन्ने सम्बन्धी महत्त्वपूर्ण सिद्धान्तको प्रतिपादक पनि चार्ल्स डार्विन हुन्। चार्ल्स डार्विन। ल अनि त्यसपछि अर्को अल्बर्ट आइन्स्टाइन है। अल्बर्ट आइन्स्टाइन पनि जर्मनीको वुल्फ भन्ने सहरमा यिनको जन्म भयो, तर पढाइ चाहिँ स्विजरल्यान्डमा गरे। अनि त्यसपछि यी अमेरिकाको अगाडि बसेका हुन्, तर यिनको जन्म चाहिँ कहाँ भयो त भन्दा जर्मनीमा भयो 1901 मा, 1879 1879 मार्च 14 मा जर्मनीमा यिनको जन्म भयो। अनि त्यसपछि यिनले प्रारम्भिक शिक्षा चाहिँ स्विजरल्यान्डमा गरेका थिए। अनि यिनले 1921 मा फोटो इलेक्ट्रिक भन्ने सब्जेक्टमा, इलेक्ट्रिक इफेक्ट विषयमा चाहिँ यिनले विश्वमा नोबेल पुरस्कार पाएका थिए 1921 मा, यो इम्पोर्टेन्ट हुन आउँछ। त्यसपछि आइन्स्टाइनको मृत्यु चाहिँ 1955 अप्रिल 18 मा भएको थियो। यिनले 1933 मा जर्मनीको नागरिकता त्याग गरेर अमेरिकी नागरिक बनेका थिए। पछि यिनलाई अमेरिका गइसकेपछि तिम्रो के अरे एटम बम E = mc² बाट तिम्रो एटम बम प्रतिपादन गरेपछि र हिरोसिमा र नागासाकीमा 6 अगस्त र 9 अगस्तमा खसालेको बम द लिटिल बॉय द फ्याट म्यान बम यिनैले बनाएका खसालिएको थियो अमेरिकाबाट। अमेरिकाले E = mc² बाट प्रतिपादन भएको त्यही बमलाई। अनि त्यसपछि यिनलाई चाहिँ इजरायल भन्ने देशले चाहिँ राष्ट्रपति बन्ने अफर दिएको थियो, तर यिनले पछि मानेनन् राष्ट्रपति बन्ने अफर। अनि यिनको महत्त्वपूर्ण भनेको त्यही हो, इलेक्ट्रोम्याग्नेटिक भन्नेको गर्ने। अनि अनफिल्ड फिल्ड थ्योरी भन्ने अनफिल्ड थ्योरीको प्रतिपादक पनि यिनै हुन् है, यिनै हुन्। त्यसपछि यिनै कुरा हुन्। यिनलाई अब मैले अघि भने यिनको अहिलेसम्म पनि विश्वमा सबैभन्दा बेसी दिमाग युज गर्ने वैज्ञानिक भनेर यिनलाई चिनिन्छ। संसारमा सबैभन्दा धेरै युज गरेको दिमाग प्रयोग गरेका मान्छे भनेर यिनलाई चिनिन्छ, अल्बर्ट आइन्स्टाइनलाई। अनि यिनको अहिले पनि मस्तिष्क भनेको अमेरिकाको प्रिन्सटन अस्पतालमा सुरक्षित राखिएको छ भनिन्छ। यिनलाई मैले अघि भने तिमीहरूलाई फादर अफ मोडर्न साइन्सले पनि यी व्यक्तिलाई चिनिन्छ है त। भयो सर। अब म्याडम क्युरी यो बाल्यकालको नाम मेरी
दोस्का नाम हो है। यी 1867 नोभेम्बर 7 मा यिनको जन्म पोल्यान्डको राजधानी वार्सामा भएको थियो। यिनी 16 वर्षकै उमेरमा माध्यमिक शिक्षा पुरा गरेका थिइन्। अनि 1895 जुलाई 25 मा यिनले रोबर्टो पियरी, त्यतिखेरका चर्चित फ्रान्सेली वैज्ञानिक रोबर्टो पियरीसँग यिनको विवाह भएको थियो। र यिनले 1903 मा चाहिँ रेडियमको आविष्कार पियरी दम्पतिलाई 1903 मा रसायन, यो चाहिँ गलत छ, सरी, तिम्रो के हो भने 1903 मा यिनले नोबेल पुरस्कार पाइन्। नोबेल पुरस्कार कोसँग मिलेर पाइन् भन्दा हेनरी बेकुरेल भन्ने मान्छेसँग पाइन्। यिनले गरेको विकास भनेको त के हो त भन्दा रेडियमको आविष्कार गरेकी हुन्। र उनले रसायन शास्त्रमा फेरि 1911 मा के गरेकी थिइन् भन्दा नोबेल पुरस्कार प्राप्त गरेका थिइन्। र एउटै घरमा दुई जनाले नोबेल पुरस्कार पाउने कोन भन्दा यिनै हुन्, रोबर्टो पियरी र म्याडम क्युरी है। अनि यिनले रेडियम पोलेनियम तत्त्वको बारेमा अध्ययन गरे बापत म्याडम क्युरीले दोस्रो पटक कहिले भन्दा 1911 मा चाहिँ नोबेल पुरस्कार पाइन् है त। म्याडम क्युरीको निधन 1934 मा 1934 मा भएको थियो। अनि पहिलो नोबेल पुरस्कार पाउने पहिलो महिला पनि यिनै हुन्। पहिलो महिला नोबेल पुरस्कार पाउने पहिलो महिला पनि म्याडम क्युरी नै हुन्। म्याडम क्युरीका पतिले क्युरीसँगै मिलेर यिनले पत्तो लगाएको तत्त्वको नाम चाहिँ युरेनियम भन्ने तत्त्व चाहिँ बुढीसँगै मिलेर, तर रेडियम पनि आविष्कार गरिन्, युरेनियम पनि आविष्कार गरिन्। यी सबै कुरा आविष्कार गरे पनि लास्टमा उनको मृत्यु चाहिँ क्यान्सर भन्ने रोगकै कारणले गर्दा मृत्यु भएको थियो यिनको है। क्यान्सर सम्बन्धी रोगहरू सम्बन्धी पत्ता लगाएर यस्तो औषधि यस्तो गर्ने सम्बन्धी सबै कुरा पत्ता लगाएर लास्टमा उनको मृत्यु पनि क्यान्सरबाटै मृत्यु भएको थियो यिनको। अनि प्रथम विश्वयुद्धमा आउने म्याडम क्युरीले अस्पतालमा सेवामा गरेर समाजसेवीको भूमिका खेलिन् प्रथम वर्ल्ड वारमा है। उनले प्रथम वर्ल्ड वारका सबै सैनिकहरूलाई चाहिँ आफ्नो सेवा दिएकी थिइन्। डाक्टरले आफ्नो गरेको है, आफ्नो युज भएको क्षमताहरू प्रयोग गरेकी थिइन् उनले रेडियोलोजी सेवामा बसेर। अब अर्को कुन छ हाम्रो ग्यालिलियो, माइकल फ्याराडे, चार्ल्स डार्विन, अब स्टेफन हकिन्स बाँकी, अनि म्याडम क्युरी, अब लुई पास्चर होइन। अनि अब गुलिलियो मार्कोनी है त। गुलिलियो मार्कोनीको बारेमा त्यही हो, मार्कोनी भन्ने बित्तिकै रेडियो भन्ने सम्झिहाल, अरू केही नसम्झ। यिनले रेडियोको आविष्कार बनाएका हुन् है। मार्कोनीले 1874 अप्रिल 25 मा इटालीको बेग्लोर भन्ने ठाउँमा यिनको जन्म भयो। अनि त्यसपछि 1937 जुलाई 20 मा यिनको मृत्यु भयो। यिनले गरेको काम भनेको त्यही हो, रेडियोको आविष्कार गरेका हुन्। अर्को खासै यिनको त्यस्तो धेरै केही छैन यिनको है। रेडियो नै हो, रेडियोको परीक्षण गर्ने, प्रसारण गर्ने। अनि टेलिग्राफ मार्फत आविष्कार गरेपछि यिनलाई पनि भौतिक शास्त्रको तर्फको नोबेल पुरस्कार 1909 मा दिएको थियो। बेतार टेलिग्राफको, बिना तारको टेलिग्राफको आविष्कार गरे बापत यिनलाई मार्कोनीलाई पनि के दिएको थियो त भन्दा भौतिक शास्त्रको नोबेल पुरस्कार दिएको थियो है। अनि त्यसपछि यिनलाई मार्कोनीले युरोप र अमेरिकालाई चाहिँ वायरलेस टेलिग्राफ मार्फत जोडेका थिए। अनि वायरलेस पद्धतिको विकास गर्ने व्यक्ति पनि कुन भन्दा मार्कोनी नै हुन्। अब तिमीले मार्कोनीको धेरै बुझ्नु परेन। गुलिलियो मार्कोनी भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भने रेडियोको आविष्कार गर्ने मान्छे हुन्। अनि वायरलेस टेलिग्राफी अथवा वायरलेसको आविष्कार गर्ने मान्छे पनि यिनै हुन्। र यिनले भौतिक शास्त्रमा चाहिँ त्यही बेतार टेलिग्राफ, वायरलेस टेलिग्राफको आविष्कार गरे बापत यिनलाई 1909 मा चाहिँ नोबेल पुरस्कारबाट विभूषित गरिएको थियो, त्यो जान्ने। अनि त्यसपछि लुई पास्चर भनेको माइक्रोबायोलोजीका संस्थापक हुन् है। सर्टकट भन्दा माइक्रोबायोलोजीका संस्थापक लुई पास्चर हुन्। अनि यिनको जन्म 27 डिसेम्बर 1822 मा भएको थियो, फ्रान्समा भएको थियो। 1895 मा यिनको 73 वर्षको उमेरमा मृत्यु भएको थियो। यिनले रेशम किराको रोगको नियन्त्रण सम्बन्धी अनि हैजाको विरुद्ध, त्यही रेबिज रोग, त्यसपछि क्षयरोग विरुद्धको चाहिँ भ्याक्सिन पत्ता लगाएका हुन्। यिनले गरेको काम त्यही नै हो, एउटा हैजा, एउटा रेबिज रोग विरुद्ध खोप प्रतिपादन, सबैभन्दा यिनको चर्चित रेबिज रोग विरुद्धको खोप प्रतिपादन गर्ने व्यक्ति हुन् यो लुई पास्चर भन्ने मान्छे है। अनि त्यसपछि क्यास्ट्रोलोग्राफी भनेर चिन्छ वैज्ञानिकलाई लुई पास्चरलाई। अनि रेबिज रोगको सुईले 1885 मा पत्ता लगाएका थिए, 1825 मा। अनि त्यो इरिक खोप रोगसँग समिन्छ भन्दा रेबिज, अनि घाउ पाक्न र विभिन्न रोग लाग्न सक्ने कुनै ब्याक्टेरिया हो भन्ने कुरामा, घाउ पाक्नुको कारण र विभिन्न रोग लाग्ने कारक तत्त्व भनेको ब्याक्टेरियाकै कारणले हो भन्ने कुरामा प्रुभ गरेर देखाउने व्यक्ति पनि लुई पास्चर नै हुन्। अनि कुखुरामा लाग्ने रोग, रेशम किरामा लाग्ने रोग, अनि पनि रोगको औषधि पनि यिनीले पत्ता लगाएका हुन् यिनीले। अनि चलचित्र, ग्रामोफोन, विद्युत बल्ब, टेलिफोन, रिसिभर लगायतको हजारौं आविष्कार गर्ने वैज्ञानिक थोमस एल्वा एडिसनसँग
यिनले त्यो युज गरेर चाहिँ हैन त्यो सँग तिनले आविष्कार गरे त्यो अनि त्यसपछि यिनले चाहिँ त्यो टिबी रेबिज भन्ने जस्तै कुरो बुझ्यौ नि है है कुरो बुझ्यौ हेलो हेलो बुझिदैछ सर यसो केही नबुझ्ने क्या लुई पास्चर भन्ने सम्झिने रेबिज रोग औषधि पत्ता लगाए खोप हैजाको पत्ता लगाए केही नसम्झिने क्या यिनलाई माइक्रोबायोलोजीको पिता भनेर चिनिने भइयो हैन अनि त्यसपछि रेशम किराको बारेमा रेशम खेतीको बारेमा रोग कसरी लाग्छन् कुखुरामा कस्तो रोग लाग्छ हो यस्तो कुराको औषधि पत्ता लगाउने यिनले काम गरेका भन्ने सम्झिने हो क्या अरू केही पनि अनि घाउहरू कुनै पनि घाउहरू ब्याक्टेरियाका कारणले पाक्छन् है भन्ने कुरामा पनि प्रुफ गरेर यिनले देखाएको कुरा हो क्या त्यति मात्रै हो अब त्यसपछि थोमस एल्वा एडिसनलाई आविष्कारका पिता भनेर चिनिन्छ यिनलाई आविष्कारका पिता यिनले झन्डै तिम्रो 1093 वटा वस्तुहरूको आविष्कार गरेका थिए यिनको जन्म 1847 फेब्रुअरी 11 मा अमेरिकामा भएको थियो अमेरिकामा यिनको है अनि 1900 भएको थियो अनि 1931 अक्टोबर 18 मा चाहिँ यिनको मृत्यु भएको थियो यिनले गरेको आविष्कार भनेको टेलिग्राफ गरे आविष्कार 1868 मा टेलिग्राफ त्यसपछि 1869 मा मतगणना यन्त्रको आविष्कार गरे 1869 मा त्यसपछि 1877 मा यिनले ग्रामोफोनको आविष्कार गरे ग्रामफोन अनि त्यसपछि ग्रामबेलले बनाएको अलेक्जेन्डर ग्रामबेलले बनाएको टेलिफोनलाई आधुनिकीकरण गरे यिनले आधुनिकीकरण गरे टेलिफोनलाई अनि हेलो संसारमा हेलो शब्दको प्रयोग गर्ने मान्छे यिनै हुन् त्यसपछि बिजुलीको चिमको आविष्कार गरेका पनि यिनै हुन् यिनलाई वैज्ञानिक पनि भनिन्छ अथवा आविष्कारका पिता पनि भनिन्छ हैन यति हो यिनको कुरो बुझ्यौ अनि यिनले बनाउँदा अरु पनि छन् अब अरु पनि छन् टेलिफोन त्यसपछि यो तिमीले मिडियोग्राफ चलचित्र क्यामेरा पिक्चर मेसिन हैन लाउड स्पिकर पनि यिनले बनाएको हो नि फेरि लाउड स्पिकरहरु पनि लाउड स्पिकरहरुको पनि आविष्कार यिनले गरेका हुन् थोमस एल्वा एडिसनले नै गरेका हुन् थोमस एल्वा एडिसनले नै गरे भन्छ एकैछिन है म सर हजुर तपाई क्लास अब रोकौँ होला सरहरु आएर वेट गरिरहनु भएको छ है ए हुन्छ सर ल सी यु टुमरो अलिकति सक्नु सर कि सिद्धि अहिलेलाई प्रदीप सर यु गो अहेड ए हुन्छ सर थ्यांक यू सर ल Bye sir, have a good day. सुरु गर्नुस् हजुर ल